नमस्कार। कान्तिपुर निर्वाचन विशेषमा स्वागत छ। म रूपेश श्रेष्ठ। स्थानीय निर्वाचनको संघारमा यति बेला स्थानीय तहको नेतृत्व लिनका लागि उम्मेदवारहरू घर घरमा पुगिरहेका छन्। घर दैलोमा उनीहरूले गरिरहेका वाचा, उनीहरूलाई सुनाइरहेका घोषणापत्र र प्रतिबद्धताहरू आउने 5 वर्षमा यदि उनीहरू नेतृत्वमा पुगे भने कसरी पूरा गर्छन्, यो विषयमा आम मतदाताले पनि प्रश्न राखिरहेका छन्। तिनै प्रश्नहरू संकलन गरेर ती प्रश्नहरू उम्मेदवारलाई जस्ताको तस्तै सोध्नका लागि हामी देश दौडाहामा छौं। प्रदेश 1 बाट सुरु भएको हाम्रो यात्रा अहिले कर्णाली प्रदेशमा आइपुगेको छ। आज हामी वीरेन्द्रनगर नगरपालिकामा छौं। यो नगरपालिकामा यो बहस सञ्चालन गरिरहँदा यहाँहरूलाई स्वागत छ। वीरेन्द्रनगर नगरपालिकाका मतदाता सँगसँगै यहाँका विश्लेषक, नागरिक समाजका प्रतिनिधि, विभिन्न समुदायका प्रतिनिधिको उपस्थिति यहाँ छ। सँगसँगै आज हामीसँग वीरेन्द्रनगर नगरपालिकाको स्थानीय सरकारको नेतृत्व लिनका लागि उम्मेदवारी दर्ता गरेका प्रमुख पदका 4 जना उम्मेदवारहरू र उपप्रमुखको उम्मेदवारी गरिरहेका, दावेदारी गरिरहेका 5 जना दावेदारहरू हुनुहुन्छ। उहाँहरूलाई आज हामी मतदाताका प्रश्न सोध्नेछौँ। मतदाताहरू जो उपस्थित हुनुहुन्छ उहाँहरूको प्रश्न पनि सुन्नेछौँ, सोध्नेछौँ, जवाफ माग्ने प्रयत्न गर्नेछौँ। यहाँहरूलाई कार्यक्रममा स्वागत गर्दै सबैभन्दा पहिला सुर्खेतमा रहेर, वीरेन्द्रनगरमा रहेर लामो समयदेखि पत्रकारिता गरिरहेका, यहाँको आर्थिक, सामाजिक, राजनीतिक विषयवस्तुमा लेखिरहेका, टेलिभिजनमा बोलिरहेका कान्तिपुर संवाददाता पत्रकार कमल पन्तबाट वीरेन्द्रनगर नगरपालिकाको यथास्थिति के हो, यहाँको स्थानीय सरकारले गर्नुपर्ने के हो, त्यसको विषयमा केही बेर सुन्छौँ। कमल पन्त। वीरेन्द्रनगर नगरपालिका 245 वर्ग किलोमिटरमा फैलिएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरलाई नै तोकिएको छ, कर्णाली प्रदेश सभाले तोकेको छ। भौतिक पूर्वाधार, शैक्षिक विकास र स्वास्थ्य यसमा चाहिँ कमजोर अवस्थामै देखिन्छ। शैक्षिक उपलब्धिहरू हेर्दाखेरि केही सन्तोषजनक देखिए पनि प्राथमिक तहको शैक्षिक उपलब्धि 50% को हाराहारीमा देखिएको छ भने निम्न माध्यमिक तहमा 43% देखिएको छ। यसै गरी माध्यमिक तहमा 35% रहेको छ। स्वास्थ्यमा पनि 24% मात्र बासिन्दाहरू आधा घण्टामा स्वास्थ्य केन्द्रमा पुग्छन् भने 48% बासिन्दाहरू झन्डै 1 घण्टा 1.5 घण्टा पैदल यात्रा गरिसकेपछि स्वास्थ्य संस्थाको पहुँचमा पुग्छन्। यसै गरेर 28% बासिन्दाहरू स्वास्थ्यको पहुँचभन्दा टाढा रहेका छन्। सम्भावना बोकिएको पर्यटकीय क्षेत्रको विकास पनि त्यति हुन सकेको छैन। बुलबुले तालको पनि संरक्षण राम्रोसित हुन सकेको छैन। त्यस्तै गरी काँक्री बिहार संरक्षण क्षेत्रको पनि संरक्षण हुन सकेको छैन। यसले गर्दा पर्यटकीय क्षेत्रमा पनि धेरै उपलब्धि हुन सकेको देखिँदैन। धन्यवाद कमलजी। सुर्खेतका बारेमा वीरेन्द्रनगर नगरपालिकाका मतदाताले के अपेक्षा गर्छन् यसबारेमा उहाँले बताउनु भयो। म सबैभन्दा पहिला यो छलफल सुरु गरौँ भन्दा अगाडि जानकारी गराउँ। आज जसरी यो सिटिङ एरेन्जमेन्ट भएको छ, जसरी बस्नु भएको छ उम्मेदवारहरू, उहाँहरूको यो बसाइका लागि हामीले गोला प्रथा गरेका छौँ। गोला प्रथाबाट उहाँले जुन नम्बर चयन गर्नुभयो त्यसैका आधारमा उहाँहरू 1, 2, 3, 4 का आधारमा बस्नु भएको छ र यसैका आधारमा हामी प्रश्नहरू पनि गर्दै जानेछौँ। प्रत्येक प्रश्नका लागि 2 मिनटको समय रहनेछ। 2 मिनट समयभित्र तपाईँहरूले आफ्नो जवाफ दिइसक्नुपर्नेछ। सबैलाई समान खालका प्रश्नहरू हुनेछन्। तपाईँले प्रश्नको जवाब दिइरहँदाखेरि एक अर्काको योजनाको तुलना गर्न पाउनुभयो, तर एक अर्काप्रति आरोप प्रत्यारोप वा गालीगलौज वा लान्छना लाग्ने किसिमका अभिव्यक्तिहरू दिन निर्वाचन आचार संहिताले पनि वर्जित गरेको छ। त्यसको हामी पूर्णतया पालना गर्नेछौँ। अडियन्सबाट, दर्शक दीर्घाबाट प्रश्न राख्दाखेरि पनि निर्वाचन आयोगले जारी गरेको आचार संहिताको पूर्ण पालना गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। सँगसँगै मेरो तर्फबाट पनि सबैलाई समान व्यवहार र समान प्रश्न गर्ने मेरो प्रयत्न यथेष्ट हुनेछ। यो प्रतिबद्धताका साथमा उम्मेदवारहरूको परिचयतर्फ लागौँ। सबैभन्दा पहिला मोहन माया ढकाल हुनुहुन्छ, नेकपा एमालेका तर्फबाट उम्मेदवार रहनु भएको छ प्रमुखका, जो यसभन्दा अगाडि उपप्रमुख हुनुहुन्थ्यो वीरेन्द्रनगर नगरपालिकाका। यसै गरी धनाकुमारी शाही जीसी हुनुहुन्छ, उहाँ नेकपा एकीकृत समाजवादीका तर्फबाट प्रमुखका उम्मेदवार हुनुहुन्छ। यसै गरी उपेन्द्र खड्का हुनुहुन्छ, नेपाली कांग्रेसका उम्मेदवार, प्रमुखका उम्मेदवार, जो गठबन्धनका पनि उम्मेदवार हुनुहुन्छ।
यसै गरी मुकुन्द श्याम गिरी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट प्रमुखका उम्मेदवार। यहाँहरूलाई सबैलाई स्वागत छ र म पहिलो प्रश्न यहाँबाट सुरु गर्दछु। मोहन मायाजी, तपाईँ उपप्रमुखको रूपमा एउटा कार्यकाल सम्पन्न गरिसक्नु भएको छ र अहिले प्रमुखको लागि दावेदारी गरिरहनु भएको छ। मतदाताले तपाईँलाई प्रमुखका रूपमा पत्याउनका लागि तपाईँसँग रहेको योग्यता र क्षमता चाहिँ के हो? तपाईँलाई मतदाताले प्रमुखमा किन भोट दिने? तपाईँको आफ्नो व्यक्तिगत क्षमता के हो? म स्थानीय तहको निर्वाचन 2074 नगर उपप्रमुखको रूपमा विजयी भएको थिएँ हैन। म विजयी हुँदा र मैले पदभार ग्रहण गरिरहँदाखेरि नेपालको संविधानले स्थानीय तहको अधिकार सूची जारी गरेको थियो, तर कुनै पनि ऐन नियमावली बनेको थिएन। अहिले वीरेन्द्रनगर नगरपालिकामा करिब 80 वटा ऐन नियमावलीहरू बनेका छन्। नेपालको संविधान र नेपालको स्थानीय सरकार सञ्चालन ऐन 2074 ले दिएको अधिकारभित्र रहेर जसरी ऐन निर्माण हामीले गर्यौं, सबै ऐन निर्माण गर्दा प्रमुख भूमिकामा रहेर मैले ऐन निर्माण गर्ने कुरामा सहभागिता जनाएको छु र निर्माण भएको छ। सँगसँगै उपप्रमुखका जिम्मेवारीहरूका कुरा, न्यायिक समितिको कार्य सम्पादनको कुरा, बजेट नीति योजना तर्जुमा बनाउने कुरा, त्यसको कार्यान्वयन गर्ने कुरा, योजना अनुगमनका कुराहरू, हरेक कुराहरूलाई चाहिँ मैले न्याय गरेँ भन्ने मलाई महसुस हुन्छ। मैले त्यो काम गर्दाखेरि सबै कुराहरूमा मेरो आफ्नो निष्ठा, मेरो आफ्नो चाहिँ योग्यता, क्षमता, मेरो आफ्नो प्रतिबद्धता र म निर्वाचनमा जाँदाखेरि मैले गरेको कामबाट तपाईँले शिर झुकाउनु पर्ने छैन भनेर जसरी मैले मतदाता समक्ष बाचा गरेको थिएँ, त्यो बाचालाई मैले हरदम पुरा गर्ने प्रयास गरेँ र मैले निष्ठापूर्वक काम गरेँ भन्ने लाग्छ। मैले लिएका जिम्मेवारीहरूलाई मैले पुरा गरिरहँदा कतिपय अवस्थामा मैले चाहिँ कार्यवाहक प्रमुख भएर पनि काम गरेको छु। मैले कार्यवाहक प्रमुख भइरहँदा करिब पहिलोपटक कोभिड-19 को सुरुवात भएको थियो। विश्वव्यापी महामारीमा निकै चहल पहल एउटा तहल्का थियो। कोभिड भन्ने बित्तिकै डराउनु पर्ने, लुक्नु पर्ने, लुकाउनु पर्ने, एकअर्कामा छोइन पनि गाह्रो हुने जुन खालको अवस्था थियो, त्यो खालको अवस्थामा करिब 7 वर्षमा विशेष परिस्थितिका कारण 7 महिना विशेष परिस्थितिका कारण म कार्यवाहक नगर प्रमुख भएर काम गरेँ। मैले काम गरिरहँदा वीरेन्द्रनगर नगरवासीको लागि म फिल्डमा निस्किएको थिएँ, मेरो टिम फिल्डमा निस्किएको थियो। त्यति बेला चाहिँ करिब 21,000 परिवारलाई हामीले राहत वितरण गर्यौँ। लकडाउनको अवस्था थियो। करिब 2200 व्यक्तिहरूलाई हामीले क्वारेन्टिनमा राख्यौँ जो विदेशबाट फर्किनु भएको थियो। आरडीटी पीसीआर हामीले निशुल्क रूपमा गर्यौँ। कोभिड अस्पताल सञ्चालन गर्यौँ। उपप्रमुखबाट अब प्रमुखको रूपमा मैले काम गर्नुपर्छ भन्ने हौसला पनि दियो भने यहाँ भएका विकास निर्माणका सबै कामहरूमा पनि मैले चाहिँ त्यो पहल गरेको छु र मेरो सहभागिता चाहिँ रहेको छ। धनाकुमारी साईजी, तपाईलाई चाहिँ तपाईको कुन क्षमताका आधारमा, तपाईको कुन योग्यताका आधारमा वीरेन्द्रनगर नगरपालिकाका मतदाताले प्रमुखमा निर्वाचित गर्नुपर्ने? मेरो आफ्नो क्षमताको आधार भन्नाले मैले लामो समयसम्म पार्टीमा रहेर मैले 30-35 वर्ष पार्टीमा रहेर मैले पार्टीको संगठन विस्तारदेखि पार्टीको जिम्मेवारी वहन गर्दै आएको छु। त्यसका आधारमा मलाई विश्वास गर्नुभएको छ नेतृत्व र मतदाताज्यूहरूले। यसको अलावा मैले सामाजिक क्षेत्रमा पनि लामै समयसम्म काम गरेको छु। महिला र बालबालिकाका क्षेत्रमा र सुशासनका क्षेत्रमा मैले लामो समय व्यतीत गरेको छु। त्यसका आधारमा विकासका मोडेलहरू, त्यसपछि प्लानिङ साइकलका मोडेलहरू, सम्पूर्ण कुराहरूमा मैले एकदमै एउटा प्रशिक्षकको भूमिकाका रूपमा मैले सुर्खेतदेखि नेपालका धेरै जिल्लाहरूमा एउटा प्रशिक्षकको रूपमा मैले धेरै जिल्ला घुमेर यसको सामाजिक क्षेत्रमा पनि मैले धेरै काम गरेको मसँग अनुभव छ। मसँग योग्यता पनि छ। मैले मास्टर्स पास गरेको छु। मसँग योग्यता पनि छ, क्षमता पनि छ। मैले जिम्मेवारी पाएँ भने, यहाँहरूले मतदाताहरूले मलाई जिम्मेवारी दिनुभयो भने र पार्टीका नेतृत्वले मलाई जिम्मेवारी दिनुभयो भने मलाई दिएको जिम्मेवारी म एकदमै सहजताका पूर्वक जिम्मेवारी वहन गर्छु भन्ने लाग्छ र यहाँहरूले पनि मलाई यो जिम्मेवारीमा पठाउनुको कारण विश्वासका साथ यसले गर्न सक्छ, योग्यता, दक्ष र क्षमता छ भन्ने विश्वासका साथ मलाई यो जिम्मेवारीमा अहिले हुम्बिएको अवस्था छ। उपेन्द्रजी, तपाईलाई चाहिँ तपाईँ नेपाली कांग्रेसको तर्फबाट उम्मेदवार हुनुहुन्छ, गठबन्धनले पत्याएको छ भनौँ न, मतदाताले चाहिँ किन पत्याउने? वीरेन्द्रनगरवासीले मलाई किन पत्याएको छ त भन्ने कुरामा म के कुरा राख्न चाहन्छु भनेपछि म 2074 को स्थानीय निकायको निर्वाचनमा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 बाट निर्वाचित सदस्य र सम्पूर्ण नगर सदस्यहरूबाट सर्वसम्मत रूपमा
निर्वाचित सर्वसम्मत रूपमा चयन भएको लेखा समितिको सदस्यको हिसाबले म के भन्न चाहन्छु त भन्दाखेरि यो स्थानीय निकायको निर्वाचनमा सबल स्थानीय सरकार, सक्षम वीरेन्द्रनगर बनाउने उद्देश्यका साथ म आएको छु र वीरेन्द्रनगरको सानो सानो समस्याहरू के छ, तल समुदाय लेभल प्रत्येक घरधुरीका समस्याहरू के छन् भन्ने कुरा र नगरले कार्यान्वयन कसरी गरेको छ र त्यसलाई कसरी सम्पन्न गर्ने र वीरेन्द्रनगरको समस्या के हो र कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर हो, यसलाई राजधानीको रूपमा सक्षम बनाउनका लागि पनि मेरो उम्मेदवारी परेको छ र त्यसलाई मैले सूक्ष्म रूपमा अध्ययन गरेको छु र म सरल रूपमा र सहजै रूपमा जुनसुकै समस्याको पनि समाधान गर्न सक्ने मसित एउटा क्षमता भएको हुनाले पनि मेरो उम्मेदवारी परेको छ। धन्यवाद। समयभन्दा अगाडि नै सक्नुभयो। मुकुन्दजी, तपाईँ यसभन्दा अगाडि पनि मेयरका रूपमा भूमिका निर्वाह गरिसक्नु भएको 2061 सालमा तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार हुनुहुन्छ। यसपटक चाहिँ 17-18 वर्ष अगाडि मेयरको रूपमा काम गरेको व्यक्तिलाई आज किन मतदाताले फेरि मेयर बनाउने? म त्योभन्दा पहिले 2043 सालमा यो वीरेन्द्रनगरको अहिले उपत्यकाको हाइवेभन्दा तल्लो भाग लाटीकोइली गाउँ पञ्चायत थियो, म त्यहाँ निर्वाचित प्रधान पञ्च थिएँ। त्यतिखेर करिब करिब पञ्चायतको अन्तिम अवस्था थियो। पञ्चायतको अन्तपछि मैले 2.5 वर्ष मात्र काम गरेर आफ्नो पदावधि समाप्त गर्नु पर्यो। बहुदलीय व्यवस्था स्थापित भयो। त्यसपछि झन्डै झन्डै नयाँ फल चाख्ने भनेर जनताहरू लालायत भए। हामी अलि पछाडि पऱ्यौँ। मैले त्यतिखेर केही कामहरू लाटीकोइलीमा गरेको थिएँ जो त्यहाँका जनताले अहिले सम्झिनुहुन्छ। मैले त्यहाँको सुकुम्बासी समस्यालाई समाधान गर्ने प्रयास गरेँ, सेतो पूर्जा दिलाउने काम गरेँ। धेरै 500-700 घरहरूका लागि मैले सेवा गरेको छु। बुलबुलेको पानी काँक्रीबिहारको टुप्पोमा पुर्याएर 9 वडामा वितरण गर्ने व्यवस्था मिलाएँ। सम्पूर्ण वडामा विद्यालय स्थापना गर्न लगाएँ। गर्दा गर्दै मेरो कार्यावधि सकियो। पछिल्लो चरण हामी धेरै पछाडि पऱ्यौँ र 61 सालमा म फेरि एकपटक वीरेन्द्रनगरको नगर प्रमुखको रूपबाट काम गर्ने अवसर पाएँ। त्यतिखेर हामी स्वास्थ्यको क्षेत्रमा असाध्यै पछाडि थियौँ। 30 बिघा जग्गा छुट्याएर कालागाउँमा हस्पिटल बनाउनको लागि छुट्याएको थियो, जहाँ हस्पिटल बनाउने कुनै किसिमको योजना अगाडि सारेको देखिएन। मैले त्यसको सुरुवात गरेँ। नेपालगञ्जसँग सङ्घर्ष गरेर क्षेत्रीय हस्पिटलको स्थापना गराउने काम गरेँ। त्यो सँगसँगै केही यहाँका पूर्वाधारहरू निर्माण गर्ने काममा मैले योगदान गरेँ। माओवादी चरम अवस्थामा थियो। कतिखेर कहाँबाट गोली हानिन्छ थाहा थिएन। पदावधि समाप्त भयो। म 2029 सालदेखि विद्यार्थी जीवनदेखि आफ्नो सामाजिक क्षेत्रमा काम गरिरहेको मान्छे। म त्यतिखेरको अवस्थामा छोटो अवधि मात्र काम गरेको र मेरो धेरै सपनाहरू छन्। वीरेन्द्रनगरलाई समृद्ध बनाउने, यहाँका जनतालाई सुखी बनाउने। यहाँको अवस्थाको बारेमा कान्तिपुर संवाददाताले दिनुभएको रेकर्डबाट सम्पूर्ण थाहा हुन्छ। 3% मानिसले पानी पिउन पाएका छैनन् भनेदेखि त्यो पानीको आपूर्ति 97%ले के अरे पानी पिउन पाएका छैनन् भनेदेखि त्यसलाई कसरी पुरा गर्ने भन्ने पनि एउटा कुरा हो। र समृद्ध वीरेन्द्रनगर कसरी बनाउने भन्ने बारेमा मेरा केही सोचहरू छन्, मेरा योजनाहरू छन्। त्यो सोचमा हामी जाउँला। हामीलाई बताइदिन सक्नुहुन्छ 2 मिनेटभित्र तपाईँको मूल प्राथमिकताहरू के छन् र त्यसको कार्यान्वयन गर्ने योजना तपाईँसँग के छ? अबको स्थानीय सरकारको सञ्चालनको जिम्मेवारी हामीले पायौँ भने हामीसँग हाम्रा पार्टीका प्रतिबद्धताहरू छन्, योजनाहरू छन्, जुन शिक्षा, स्वास्थ्य, रोजगार, यहाँको फोहोर व्यवस्थापनको कुरा, यहाँ रहेको सुकुम्बासी व्यवस्थापनको कुरालाई लिएर यहाँको पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू, सांस्कृतिक कुराहरू र यहाँका महिला तथा बालबालिकाका क्षेत्रमा भएका जुन समस्याहरू छन् त्यसलाई चाहिँ कसरी समाधान गर्ने भन्ने खालको हामीले एउटा खाका तयार गरेका छौँ। त्यो खाकाको बारेमा अलिकति बताइदिनुहोस् न। त्यो खाकाको बारेमा पूर्वाधारका विषयमा हामीले यो यहाँको भौतिक पूर्वाधारका विषयहरूमा हामीले यहाँका सडकलाई स्तरोन्नति गर्ने, भइरहेका विकासलाई क्रमिक रूपमा विकास गर्दै जाने, यहाँ एकदमै अव्यवस्थित यो दुर्घटना बढी हुने भावनाले हामीले 4वटा ठाउँमा हामीले आकाशे पुलको चाहिँ स्थापना गर्नका लागि हामीले यो वीरेन्द्रनगरले पहल गर्ने र यसको लागि स्थापना गर्ने भनेर हामीले एउटा राखेका छौँ। त्यसपछि पूर्वी बेल्टमा हाम्रो कृषि जन्य उत्पादन एकदमै उर्वरा ठाउँ छ। त्यहाँ पशुपालन, त्यसपछि तरकारी फलफुलको उत्पादन र त्यसलाई चाहिँ सङ्कलनको लागि शीतगृहको
को व्यवस्थापन गर्ने। यस्तै दक्षिणी क्षेत्रमा पनि एउटा तरकारीको एकदमै उर्वरा छ, पशुपालनको पनि छ, त्यहाँ पनि व्यवस्थापन गर्ने। रोजगारका विषयमा हामीले यहाँका युवाहरूलाई महिलाहरूलाई र यहाँका बेरोजगार युवाहरूको लागि हामीले लघु उद्यमहरूको स्थापना गर्ने र स्वरोजगारको यही स्थापना गर्ने हामीले योजना बनाएका छौँ। त्यस्तै महिला तथा बालबालिकाको लागि अहिले हामीले सडक बालबालिका हिँडिरहेको, मागिरहेको, बोरा समातेर त्यो के सुँग्ने हुन्छ त्यो सुँगेर हिँडिरहेको अवस्था हामीले झलझल्ती देखिरहेका छौँ। त्यसलाई हामीले महिला र बालबालिकाको लागि, त्यसपछि महिलाहरू पनि घरेलु हिंसामा परेका, विभिन्न हिंसामा परेका पीडित महिलाहरू पनि आश्रय नपाइरहेको अवस्था छ। एउटा सरकारी गैर सरकारी संस्थाले एउटा सानो सेफ हाउस चलाइरहेको छ, त्यो व्यवस्थित र साथै एकदमै पुग्ने खालको पनि छैन। त्यसकारण त्यसको लागि महिला तथा बालबालिकाको लागि सेफ हाउसको लागि व्यवस्थापन गर्ने योजना राखेका छौँ। हस्, धन्यवाद यहाँलाई। उपेन्द्रजीमा जाउँ, तपाईँका योजनाहरू कसरी कार्यान्वयन गर्नुहुन्छ? हामी सबै उम्मेदवारहरूले भन्नुहुन्छ शिक्षाका लागि, स्वास्थ्यका लागि, महिलाका लागि, बालबालिकाका लागि, पूर्वाधारका लागि सबै गर्छौँ, तर कसरी गर्ने? यसमा के छ त भन्दाखेरि हामीले 16 वीरेन्द्रनगरमा 16वटा वडा छ र 16वटा वडा भएको हुनाले हामीले 16वटा सङ्कल्पसहित वीरेन्द्रनगरवासीको माझमा आफ्नो बाचा लिएर आएका छौँ। त्यो सङ्कल्पलाई पुरा गर्ने भनेर त्यसमा हामीले फोहोर मैला व्यवस्थापन राखेका छौँ। फोहोर मैला व्यवस्थापनको कार्यान्वयनको कुरा ल्याउँदाखेरि मैले एउटा उदाहरण दिएको छु। ल्याउँदाखेरि अहिले वीरेन्द्रनगरमा 20 टन फोहोर उत्पादन हुन्छ। 20 टन फोहोर उत्पादनमा कुहिने फोहोर 60% हुन्छ र 40% नकुहिने फोहोर हुन्छ। कुहिने 40% फोहोर उत्पादन भएकोलाई हामीले मलको रूपमा परिणत गर्न सक्छौँ भनेपछि नकुहिने 40% फोहोरलाई हामीले रिसाइक्लिङ गरेर पुनः प्रयोग गर्ने योजना ल्याएका छौँ र त्यो फोहोरलाई हामीले ल्यान्डफिल साइटमा व्यवस्थापन गरेर त्यसलाई कार्यान्वयनको बाटोमा ल्याउनेछौँ। त्यो भयो भनेपछि फोहोरबाट मोहर बनाउने योजना पनि सम्पन्न हुनेछ। फोहोरको लागि यसरी ल्याएका छौँ भनेपछि हामीले पर्यटन पूर्वाधारका लागि र आर्थिक वृद्धिका लागि के गर्ने भन्ने कुरामा बुलबुलेबाट काँक्रीबिहारसम्म एउटा सर्किट निर्माण गर्ने र त्यहाँबाट मान्छे बोटिङ बुलबुले गइसकेपछि त्यसलाई रमणीय स्थल बनाउने र बुलबुलेबाट बोटिङ गरेर काँक्रीबिहार जाने। काँक्रीबिहार गइसकेपछि स्माल जूको कन्सेप्ट पनि ल्याएका छौँ। त्यो स्माल जू हेरेर पुनः फेरि बुलबुले आएर वीरेन्द्रनगर बजारमा र वीरेन्द्रनगर हेर्ने र त्यो हेरिसकेपछि त्यहाँबाट फेरि हामी कहाँ जान्छौँ त? वीरेन्द्रनगरको वडा नम्बर 14 को सिद्ध पाइला भन्ने ठाउँ छ। त्यो सिद्ध स्थल हो। त्यहाँ एउटा ठुलो शिवको मूर्ति बनाउने र त्यो शिवको मूर्ति पर्यटकहरू जानुहुन्छ। हेरिसकेपछि रातिको बेला उहाँहरू सबै ठाउँ हेरिसकेपछि कहाँ आउनुहुन्छ त? फेरि वीरेन्द्रनगरमा बास बस्न आउनुहुन्छ र बास बसिसकेपछि होटलको छतबाट उहाँहरूले यसो न वीरेन्द्रनगरको दृश्य हेर्नुहुन्छ, औल्याउनुहुन्छ। त्यो बेलामा शिवको मूर्तिबाट, शिवको हातबाट सप्तरङ्गी लाइटहरू वीरेन्द्रनगरलाई आशीर्वाद दिइरहेको हुन्छ। हो, यस्ता खालका योजनाहरू हामीले ल्याएर आएका। यो पर्यटकहरू यसरी हिँड्दै गर्दाखेरि मास्क लाएर हिँड्नुपर्ने गरी धुलो उडेको हुन्छ कि सफा हुन्छ? त्यो कुरा पनि मैले जोड्न लागिरहेको छु। मैले उदाहरणको रूपमा दुईवटा दिएको छु। 16वटा सङ्कल्पमा हाम्रो त्यो फोहोर मैला व्यवस्थापनको कुरा र यो बाटो पूर्वाधारका कुरा छन् नि, त्यसलाई हामी कसरी न्यूनीकरण गर्न सक्छौँ त भन्दाखेरि हामीसित भएको स्रोत साधनलाई प्रयोग गरेर यहाँका बाटाहरूलाई सबभन्दा पहिला त हामी नगरवासीहरूले आफ्नो योजना, कुनै टोलको बाटो बन्दैछ भनेपछि आफू सचेत भएर र त्यो बाटोलाई जति पैसा लगानी भएको छ त्यो लगानीलाई राम्रोसित सदुपयोग गरेर अनुगमनको बाटोलाई राम्रोसित निहालेर गयो भनेपछि त्यो समस्या समाधान हुनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। मुकुन्दजी, तपाईँ अघि पनि सुनाउनु भयो, प्रधान पञ्च हुँदाखेरि वा होस् अघिल्लो पालि तपाईँ मेयर रहँदाखेरि सुरु भएका कतिपय योजनाहरू आज पनि पुरा भएका छैनन्। विभिन्न किसिमका पर्यटकीय स्थलहरूको भ्रमण गरेर होटलको छतमा आएर जब रमणीय वातावरण देख्छन् त्यसपछि आनन्दित हुन्छन् भन्ने बेलामा बाथरुमभित्र पसेर नुहाउने बेलामा एक बोतल पानी पनि भएन भनेदेखि के हुन्छ भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। अहिले सुर्खेती जनताहरू अथवा वीरेन्द्रनगरका बासिन्दाहरू पिउने पानीको अभावमा तडपिरहेका छन्। म एउटा गाउँमा पुगेँ, पदमपुर भन्ने गाउँमा। म प्रधान पञ्च भएको बेलामा 10,000 रुपियाँ दिएर बनाउन लगाएको कुवामा राति 10 बजे 25-30 जना महिलाहरू लाइन लागेर बसिरहेको थिएँ र त्यहाँका महिलाहरू रोए मेरो अगाडि, तिमीले बनाइदिएको कुवामा आजसम्म अर्को कुवा थपिएको छैन। हाइवेको नजिकै 25 मिटरको दूरीमा छ त्यो गाउँ।
त्यहाँका बासिन्दाहरू अहिले तडपिरहेका छन् पिउने पानी नपाएर। आधारभूत कुराहरू पुरा गर्ने कुरा कहाँ छ मैले सपना बाँड्न थालेँ भने यो कुरा चाहिँ सायद सपना मात्रै रहन्छ। त्यसैले के हो भने नगरवासीलाई सबभन्दा पहिले नगरवासीका आधारभूत आवश्यकताहरू के हुन्, शिक्षा, स्वास्थ्य। अब यो समस्या भनिसकेपछि यसको समाधानको उपाय सजिलो छ। सजिलो कुरा के छ भन्नुहुन्छ भने सबभन्दा पहिलो कुरा नगरपालिकामा प्रमुख भइसकेपछि अथवा उपप्रमुख भइसकेपछि आफ्नो तरिकाले योजना बनाउने होइन। मेरो आफ्नो एउटा लक्ष्य छ। हाम्रो जिल्लामा धेरै पढे गुनेका व्यक्तित्वहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, जो बाहिर पनि हुनुहुन्छ, विदेशमा हुनुहुन्छ। उहाँहरूलाई बोलाएर एकपटक एउटा सम्मेलन गर्ने इच्छा छ मेरो प्रमुख भइसकेपछि, र उहाँहरूलाई वीरेन्द्रनगरको भावी खाका कस्तो बनाउने भन्ने बारेमा एउटा चाहिँ योजना तर्जुमा होस्, जसलाई नगरपालिका बोर्डमा राखेर निर्णय गरियोस् र जनतासँग त्यसको कार्यक्रमको बारेमा जानकारी दिएर त्यस बारेमा त्यसपछि मात्रै त्यो कार्यक्रम लागू होस्। जनताको आवश्यकता के हो त्यसलाई पूर्ति गर्ने कुरा होस्। मैले आफूले अहिले बनाएको योजनाले यो कुरा हुँदैन। नगरको आवश्यकता के हो भन्ने बारेमा पहिचान गर्नु जरुरी छ। म एउटा गाउँमा बिहान पुगेँ, मलाई बोलाउनु भयो, 400-500 मान्छे जम्मा हुनुभएको थियो। त्यो गाउँ वीरेन्द्रनगरको वार्ड नम्बर 4 मा पर्छ। त्यो गाउँ वीरेन्द्रनगरको वार्ड नम्बर 4 को माथिल्लो कुनामा पर्छ। करिब 25-30 जना बाहेक अरू कसैसँग सेतो पूर्जा बाहेक रातो पूर्जा अहिलेसम्म बनाएको छैन। 80 वर्ष पुरानो बस्ती हो त्यो। वीरेन्द्रनगरमा कालीकोट र जुम्ला हेर्न जानु पर्यो भने त्यो गाउँमा पुग्दा हुन्छ। अहिले यहाँहरूले पनि अनुगमन गर्न सक्नुहुन्छ। उहाँ त्यहाँका जनताहरू रोइरहनु भएको थियो। हामीले धेरै पार्टीलाई भोट हाल्यौँ, तर अहिलेसम्म हाम्रो कुनै सपना पुरा भएन। हामीले बाटो नपाउने, पानी नपाउने, केही कुरा नपाउने, हामीले भोट किन हाल्ने, हामी त भोटै हाल्न नजाने भन्ने पो कुरामा थियौँ त भन्ने खालको कुरा पनि गर्नुभयो। यस्ता कुराहरू भएको हुनाले मैले विशेष योजना बनाएँ। मेरा कुराहरू त छन्, तर विशेष योजना बनाएर यो गर्छु त्यो गर्छु भनेर झुटा सपना बाँड्ने पक्षमा म छैन। ठिक छ, तपाईँले बडा डिप्लोमेटिक शैलीमा आफ्नो कुरा त राख्नुभयो, तर योभन्दा अगाडि आफ्नो कार्यकाल सक्नुभएका उपमेयर र मेयर जो बितेर जानुभयो भनेको बितेको कार्यकाल सम्पन्न जुन सरकारले गर्यो त्यो सरकारप्रति पनि प्रश्नहरू तपाईँका लक्षित रहे। बितेको कार्यकाल सम्पन्न जुन सरकारले गर्यो त्यो सरकारप्रति पनि प्रश्नहरू तपाईँका लक्षित रहे। भएनन् रे नि त, खानेपानी पुगेन रे, सरसफाइ भएन रे, फेरि तपाईँहरूलाई जिताउँदाखेरि त्यो कसरी कार्यान्वयन गर्नुहुन्छ? वीरेन्द्रनगरमा खानेपानीको समस्या छ। अहिले वर्ल्ड ब्याङ्कसँग हामीले सम्झौताको प्रक्रिया अगाडि बढाइसकेका छौँ। करिब 6 अर्बको योजना अगाडि बढ्दैछ। उपत्यका खानेपानी योजना र वीरेन्द्रनगर नगरपालिकाले चाहिँ यो कामलाई अगाडि बढाएको छ। अबको 3 वर्षभित्रमा हामीले यो योजना पुरा गर्ने लक्ष्य लिएका छौँ। वीरेन्द्रनगर नगरपालिकाका सबै वडामा गएर एकचोटि विद्यालयमा पुग्नु होला। विद्यालयका पूर्वाधारहरू फेरिएका छन् र विद्यालयमा चाहिँ कोभिड जस्तो बेला पनि अनलाइन एजुकेसन, अनलाइन शिक्षादेखि लिएर हरेक किसिमका शैक्षिक गतिविधि अगाडि बढेका छन्। वीरेन्द्रनगर नगरपालिका आफ्नो मात्रै जनसङ्ख्या छैन, यो प्रदेशको राजधानी, प्रदेशभरिबाट भाइ बहिनीहरू पढ्न आउनु भएको छ भने शैक्षिक हब बनाउने हाम्रो लक्ष्य छ र अबको शैक्षिक गुणस्तर र विद्यालयको पूर्वाधार सुधार चाहिँ हामीले योजना बनाएका छौँ। वीरेन्द्रनगरका मतदाताले आज ठ्याक्कै मागिरहेको 3 वटा प्रमुख कुरा के हो र त्यसका लागि तपाईँको रणनीति के छ? उपेन्द्रजीबाट। वीरेन्द्रनगरवासीहरूको 3 वटा अपेक्षा भनेको सबभन्दा पहिला त अघि नै आइसकेको छ, खानेपानी, त्यसपछि सरसफाइ, फर्मुला व्यवस्थापनको कुरा, दोस्रो र तेस्रो कुरा भनेको सुविधा सम्पन्न वीरेन्द्रनगर। 3टा अपेक्षा गर्छु। यो 3टै कुरालाई कसरी एड्रेस गर्नुहुन्छ? खानेपानी, सरसफाइ। मैले भनिसकेको छु, मन भएपछि, मन र वचनले प्रतिबद्ध भएर काम गर्ने भएपछि समय धेरै लाग्दैन। ठिक छ मुकुन्दजी, अब यो रङ्गीन सहरको परिकल्पना गरिरहँदाखेरि मानिसको जीवनमा हराएका रङहरू के रङहरू हराएका रहेछन्? 3 प्रमुख रङहरू, र त्यो रङलाई फिर्ता ल्याउनको लागि तपाईँसँग योजना के? राजा वीरेन्द्रले 2029 सालमा बुलबुलेको पूर्वपट्टि खेतमा बसेर एउटा पालमुनि बसेर खाका कोरेको वीरेन्द्रनगर हो। यो हाइवेभन्दा तलको भाग कृषि क्षेत्र भनेर छुट्याइएको थियो, जहाँ घर बनाउन पाइँदैन थियो। राजनीतिक परिवर्तनपछि घर बनाउन थालियो। नागबेली बाटोहरू बनाएका छन्। वीरेन्द्रनगरको 2/3 भाग त्यसले ओगट्छ, तल्लो भाग। पछिल्लो राजनीतिक नेतृत्वहरूले एकचोटि पनि कल्पना गरेनन् कि यो वीरेन्द्रनगर कस्तो बन्ला। वीरेन्द्रनगरको माथिल्लो भाग राजा वीरेन्द्रले बनाइदिएको खाका हो। त्योभन्दा तल्लो भागमा कसैले कल्पना पनि गरेन। बस्ती यति धेरै विकास भइसक्यो कि अब उनलाई उठाउनु पनि सकिँदैन, हटाउनु पनि सकिँदैन। खेतमा 3 मिटरको बाटो खोलेर बहिरहेछ हेर्नु। दोस्रो कुरा, जुन गुरु योजना थियो राजा वीरेन्द्रको पालामा बनाइएको, त्यो गुरु योजनालाई कार्यान्वयन गर्ने पक्षमा कोही पनि गएन। नगरपालिका छ, नगर विकास समिति छ,
त्यसले अस्तव्यस्त रूपबाट पहिले बनाएको गुरुयोजनालाई पनि भत्काएको छ। त्यसलाई पूर्णता दिनुपर्ने र एउटा सुन्दर सहरको परिकल्पना हो जसले पुरा गर्नुपर्छ र त्यो गुरुयोजना अनुसार हुनुपर्छ भन्ने छ। तेस्रो सरसफाइ र पिउने पानीको जुन कुरा छ, उति बेला बनेको गुरु योजनाले आज पनि काम गर्छ। त्यो झन्डै झन्डै 45-46 वर्ष करिब अगाडि 100 वर्षका लागि बनाइएको गुरुयोजना हो। त्यो 100 वर्षका जनतालाई पुग्ने कर्णालीवासीलाई समेत के अरे अन्नको उत्पादन सुर्खेतबाट होस् भनेर राखिएको थियो, तर बस्ती विकास भयो, त्यसमा केही भन्नु छैन, बनाउनुपर्छ। अर्को कुरा के छ भन्नुहुन्छ भने अहिले पनि वीरेन्द्रनगरको 1 नम्बर वडा अथवा त्यो भेगमा जानुभयो भने आजभन्दा 10 वर्ष पहिले म चुनाव प्रचारकै क्रममा जाँदाखेरि जस्तो बाटोको अवस्था थियो त्योभन्दा दायाँ भएको छैन। कमसेकम त्यो बाटोमा अलिकति स्तर उन्नति मात्र गरिदिएको भए पनि त हुन्थ्यो। किन भएन भन्ने प्रश्न भइरहेछ कि मलाई आफूलाई पनि प्रश्न लाग्छ, जनताले पनि प्रश्न गरिरहेछन्, किन भएन त त्यो कुरा। जुन मतदाताले तपाईँसँग मागिरहेका छन्, होइन भने तपाईँलाई हामी भोट दिन्नौँ भनिरहेका छन्, त्यस्ता 3 कुराहरू के छन्, त्यो कसरी पुरा गर्ने? अबको 5 वर्षमा गर्ने 3वटा कुरा छन् होइन। पहिलो कुरा निर्वाचित भइसकेपछि अब यो राजधानी सहर बनाउनको लागि नगर विकास प्राधिकरण गठन गरेर यहाँका सम्पूर्ण अबका विकासहरू, त्यो सडकको होला, त्यो खानेपानीको होला, त्यो चाहिँ तपाईँको ढल निकासको होला, त्यो चाहिँ तपाईँको बिजुलीको पोलको कुरा होला अथवा बत्ती बाल्ने कुरा होला, हरेक संरचनालाई अबको विकास प्राधिकरण गठन गरेर नगरलाई अगाडि बढाउने एउटा चाहिँ पूर्वाधारको क्षेत्रमा एउटा योजना छ। अर्को योजना भनेको सामाजिक न्यायको। वीरेन्द्रनगर नगरपालिका भनेको कर्णाली प्रदेशको राजधानी हो। यो कर्णाली प्रदेशका केही समस्याहरू जस्तो महिला, बालबालिका, ज्येष्ठ नागरिक, युवा स्वरोजगारका कुरा होला, महिला स्वरोजगारको कुरा होला, हिंसा प्रभावित महिलाहरूको लागि व्यवस्थापनको कुरा होला, सामाजिक न्यायको समग्र विकासको पाटोलाई लैजाने अर्को योजना रहेको छ। र सँगसँगै वीरेन्द्रनगर नगरपालिकामा अहिले प्रमुख समस्यामा रहेको सुकुम्बासी समस्या छ होइन। वीरेन्द्रनगर नगरपालिकाले योभन्दा अगाडि पनि हामीले करिब 80% काम पुरा गरेका छौँ। जस्तो सरकारले तत्कालीन अवस्थामा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा जुन आयोग बनेको थियो, त्यो आयोग अन्तर्गत वीरेन्द्रनगर नगरपालिकाले 80% काम पुरा गरिसकेको छ। सरकार परिवर्तनसँगै आयोग विघटन भएको थियो र अहिले फेरि आयोग प्रारम्भ भइसकेपछि काम हुन सकेको छैन। अब बाँकी 20% कामलाई पनि तुरुन्त गरेर पूर्जा वितरण गर्ने, त्यो पनि सेतो होइन, तिरो चल्ने गरी, त्यो तिरो चल्ने मात्रै होइन, आवश्यकता पर्ने बेला धितो चल्ने गरी चाहिँ पूर्जा वितरण गर्ने छ भने वीरेन्द्रनगर नगरपालिका अहिले पनि अव्यवस्थित रूपमा बसोबासहरू भएको छ भने त्यो अव्यवस्थित बसोबासीलाई पनि व्यवस्थित बनाउने अर्को योजना रहेको छ भने भेरी लिफ्ट खानेपानी योजना हामीले मैले अघि नै पनि भने काम प्रारम्भ भइसकेको छ, केही कामहरू सुरु भइसकेका छन्। धनाजी, तपाईँलाई पनि त्यही नै प्रश्न, 3वटा प्रमुख माग जुन मतदाताले तपाईँसँग पनि गरिरहेका छन्, जुन तपाईँले गर्नै पर्नेछ त्यसको खाका योजना। मलाई कहिलेकाहीँ लाग्छ यो वीरेन्द्रनगरमा बसिरहँदा वीरेन्द्रनगर हाइवे भन्दा माथि र त्यो माथिको पहाडी भेगभन्दा तल यति मात्रै यो बाङ्गे सिमलदेखि धुलियापुरसम्म मात्रै हो कि भन्ने कहिलेकाहीँ मलाई महसुस हुन्छ। किन भन्दा अस्ति चुनाव प्रचारमा जाने मेरो साथीले भन्नुभयो रद्दुमा फोन लाग्दैन है, 15-16मा फोन लाग्दैन है, त्यहाँ नेटवर्क हुँदैन, त्यसकारण सामग्री कसरी पठाउने हो त्यो व्यवस्थापन तपाईँ आफैले गर्नुभयो। यहाँ त सञ्चार सुविधा सम्पन्न वीरेन्द्रनगर भनेर हामीले भनेका छौँ, रद्दु भने त यहीको 15 नम्बर हो, किन फोन लाग्दैन त? त्यो मेरो जिज्ञासाको कुरा रह्यो। अर्को कुरा हामी उहाँ उपप्रमुखज्यूले पनि भन्नुभयो स्वास्थ्यका क्षेत्रमा उहाँले प्रस्तुत गरेका उहाँका इन्टरभ्यू नगरपालिकाका गरेका कुराहरूमा स्वास्थ्य क्षेत्रमा हामीले धेरै विकास गरेका छौँ र गर्नुभएको छ पनि, सबै वडामा वडा स्वास्थ्यको व्यवस्था छ। त्यहाँ भित्र छिर्यो भने चाहिने सामग्रीको व्यवस्था छैन, त्यसको व्यवस्थाको लागि म चाहिँ पहल गर्नेछु। तलतिरका र माथिका कुरा त छोडौँ, हिजो भोट माग्न जाँदा यो बाटो बनाइदियो भने भोट दिन्छु, हिजो 12 नम्बरमा जाँदा पानीको पाइपमा पाल पारेर यसरी तिरिकै धारा माथि छुट्याएर तल बाटो थापेर पानीमा जगमा पानी थप्दै हुन्थ्यो, यो भयो भने मात्रै तपाईँलाई भोट दिन्छु। धन्यवाद। त्यो मानव विकास सूचकाङ्कमा नेपालका अन्य प्रदेशभन्दा अगाडि कसरी बढ्ने भन्ने योजनाहरू तपाईँले अहिलेसम्म सुनाएका योजनाहरूले पुरा गर्छन् कि गर्दैनन् त्यो प्रश्न बाँकी नै छ। यो प्रश्नमा जानुभन्दा अगाडि मतदाताका प्रतिनिधि स्वरहरू समष्टिमा भनिदिनका लागि, बुझाइदिनका लागि नागरिक समाजबाट विश्लेषक पिताम्बर ढकालज्यू पनि हुनुहुन्छ, सँगसँगै अधिकारकर्मी नारायण सुवेदीज्यू पनि हुनुहुन्छ। उहाँहरूलाई क्रमैसँग केही सुझावहरू, केही महत्त्वपूर्ण कुराहरू राखिदिनको लागि अनुरोध गर्दछु। मेरो घरमा मोटरसाइकल अरूको घरमा राखेर घरमा जानुपर्छ, बाटो जस्तो छ। अनि त्यसपछि आएर चाहिँ सडकमा बिजुली बत्तीका पोलहरू चाहिँ छन्, अनि सडक विस्तार गरिएको चाहिँ सडकमा चाहिँ कालो रुखहरू नकाटिकन कालो पत्रै गरिएको चाहिँ छ।
अनि खानेपानीका लाइनहरू चाहिँ बीच सडकमा चाहिँ छन्। अब त्यो सडकको चाहिँ स्थिति के होला कालोपत्रे भयो भने पनि। अनि टेलिफोनका तार त्यस्तै चाहिँ छन्, छुटेका जनै जस्ता त्यस्तो अवस्थामा रहेका चाहिँ छन्। अनि कतै कतै हेर्ने हो भने त चाहिँ फुटपाथै सबै कसैको कब्जामा चाहिँ छन्, मान्छे हिँड्ने चाहिँ ठाउँ छैन र जनताका आवश्यकताहरू के होला नि त भन्ने कुरा यिनीबाट सर्लङ्ग हुन्छन्। त्यस कारणले म त यहाँहरू समक्ष उम्मेदवारहरूसँग नयाँ जिज्ञासाहरू, नयाँ भावनाहरू लिएर आउनु भएको चाहिँ होला। तर म यहाँहरूसँग के अनुरोध गर्छु भने विगतमा यस्तो योजना थियो त्यस कारणले यो मात्रै गऱ्यौँ हामीले भन्ने चाहिँ होइन कि जो निर्वाचित हुनुहुन्छ तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि निड बेसिसको आधारमा त्यसलाई प्रायोरिटाइजेसन गर्नुहोस्, प्राथमिकरण गर्नुहोस्। अनि प्राथमिकरण गरिसकेपछि सम्बन्धित विज्ञहरूलाई राखेर योजना बनाउनुहोस् र त्यसपछि नगरलाई अगाडि बढाउनुहोस्। तब मात्र चाहिँ तपाईँहरूको काम सफल हुन्छ, अन्यथा चाहिँ हुँदैन। धन्यवाद। यहाँ मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरू अत्यन्तै बढी छ। यो 10वटै जिल्लाको 79वटा पालिकाहरूलाई अध्ययन गर्दाखेरि यहाँ सबैभन्दा बढी त्यस्ता खालका घटनाहरू हुने भएको हुनाले म सबै उम्मेदवारज्यूहरूलाई के भन्न चाहन्छु भने यस्ता मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरूका सन्दर्भमा र सामाजिक न्याय प्राप्तिका लागि चाहिँ आगामी दिनमा यहाँहरूले यो विषयलाई चाहिँ जोड दिनुपर्दछ भन्ने मलाई लाग्दछ। धन्यवाद यहाँहरू दुवैजनालाई। अब यससँगै उपप्रमुखका उम्मेदवारहरू पनि हामीसँग यो छलफलमा सहभागी हुनुहुन्छ। म क्रमैसँग उहाँहरूको कुरा राखिदिनका लागि अनुरोध गर्दछु। मेरो योजना के छ भने हामी धेरै आकाशका तारा झार्छौँ, ठुल्ठुला योजना लिएर आएका छैनौँ। हामी हिजो द्वन्द्वमा परेका हाम्रा शहीद परिवार, बेपत्ता, घाइते योद्धाहरू यी सबैलाई उचित सम्मान भएको छैन। अहिले पनि कहीँ पनि उहाँहरूले पीडा व्यक्त गर्न जानुभयो भने विपक्ष हुनुहुन्छ भने उहाँहरूले एकदम ओठ लेब्राएर पठाउने, अपमानजनक व्यवहार गर्ने यस्तो पनि भएको छ। त्यसैले म के भन्न चाहन्छु भने ती घाइते समस्यामा परेका र पीडा परेका व्यक्तिहरूको मलम लगाउनको लागि पनि म अगाडि उठ्नेछु। आज मतदातालाई यो गर्छु त्यो गर्छु यसो गर्छु त्यसो गर्छु भनेर केही हुँदैन। किन भन्दा मुलुकको ऐन छ, कानुन छ, नियम छ, त्यहाँभित्र हामी बाँधिनुपर्छ, बस्नुपर्छ, मतदाता पनि बस्नुपर्छ, जनप्रतिनिधि पनि बस्नुपर्छ भन्ने कुरा म सबैलाई राख्न चाहन्छु। साथसाथै भूमिकाका कारणले प्रदेश सरकार, सङ्घीय सरकारसँग जाने, योजना ल्याउने, थप योजना बनाउने, या त्या गर्ने कुरामा मेरो भूमिका हिजो पनि रहन्थ्यो, आज नहुँदा पनि रहिरहेको अवस्था थियो भने कतै हामी त्यो पदमा बसेर हामी पनि भ्रष्टाचारमा लिप्त भयौँ कि, हामीले कमिसन लियौँ कि, हामी त्यसमा पनि मुछिएका छौँ कि, हामी कुनै योजना प्रष्टसँग हामी किन बनाउन सक्दैनौँ त वीरेन्द्रनगरमा? तपाईँले कसरी विश्वास दिलाउनुहुन्छ मतदातालाई तपाईँ उपप्रमुखका लागि सही उम्मेदवार हो भनेर? तपाईँहरू कुन नाकले भोट माग्न आउनुहुन्छ, के काम गरेर देखाउनुहुन्छ हामीलाई? उहाँहरूको जिज्ञासाहरू धेरै भयो। अनि के भन्नुभयो तपाईँ? अनि मैले चाहिँ के भन्न मात्रै भनेको छु भने हेर्नुहोस्, एकपटक हामीलाई सेवा गर्ने मात्रै मौका दिनुभयो भने तपाईँहरूको घर दैलोमा आउनेछौँ भन्नुहुन्छ। उहाँले धेरैलाई भोट दिएर जितायौँ, फेरि यस्तै गरेर भोट माग्न आउनुहुन्छ, अनि भोट मागेर जिताएर पठायो भने कहिले पनि फर्केर आउनुहुन्न भनेर जिज्ञासा राख्नुभयो। उहाँलाई मैले के भनेको छु भने म जुनसुकै रूपमा भौतिक, आर्थिक, जुनसुकै रूपमा तपाईँहरूको चाहिँ अपेक्षाहरू सुन्न आउनेछु, तपाईँहरूको गुनासाहरूलाई चाहिँ सुन्नेछु र सुनेर म सरकार समक्ष र मेरो नगरसम्म पुर्याएर म तपाईँहरूको सेवा गर्नेछु भनेर प्रतिबद्धता पनि दिएको छु। अनिलजीलाई अलि फरक खालको प्रश्न पनि छ। अनिलजीले सुरुमा प्रमुखको लागि दावेदारी गर्नुभयो, अघि अन्जुजीले उहाँलाई मतदाताले कुन नाकले तपाईँ भोट माग्न आउनु भएको छ भनेर मतदाताले सोध्छन् भने जस्तै आज उपप्रमुखको भोट चाहिँ कुन नाकले माग्ने अनिलजी? सुरुमा चाहिँ 2-3 वर्ष मैले वीरेन्द्रनगर नगरपालिकाको नजिकबाट निहालेर नजिक रहेर काम गर्ने मौका पाएँ। शैक्षिक, प्रशासनिक र पर्यटकीय सहर वीरेन्द्रनगर भनेका छौँ हामीले। शैक्षिक सहरमा वीरेन्द्रनगरमा धेरै सङ्ख्या विद्यार्थीको छ, वीरेन्द्रनगर 4 छ र आज वातावरणको कुरा गर्दै गर्दाखेरि हाम्रो आँखा पोलिरहेका छन्। दोस्रो कुरा प्रशासनिक सहर भनेका छौँ, हरेक आन्दोलन हुँदै गर्दाखेरि यहाँ तोडफोड हुन्छन्। वीरेन्द्रनगरको हरेकचोटि सडक दुर्घटना होस् कि जेसुकै आन्दोलनमा पनि होस् तोडफोड हुन्छ। वीरेन्द्रनगरका सार्वजनिक सम्पत्तिहरू माथि आक्रमण हुन्छन् र एमसिसीको विरुद्धमा पनि देशभरि आन्दोलन हुँदै गर्दाखेरि यहाँ कर्फ्यू नै लाग्ने पर्ने स्थिति आयो। अनि पर्यटकीय हिसाब त अघि पर्यटकीय कुराहरू धेरै आइसके। 3वटा जुन मेन मुद्दा भनेर हामीले वर्षौँदेखि वीरेन्द्रनगरलाई भनेको छौँ, 3वटै लथालिङ्ग अवस्थामा छन्। अब मेरो बुझाइमा चाहिँ के हो भनेपछि म त्यति बेलामा पनि कुनै राजनीतिक दलमा आबद्ध भएको थिएँ, तर नेपालको राजनीतिक दलहरूको विवेकशील साझा पार्टीको म जिल्ला संयोजक थिएँ। तर नेपालको राजनीतिक दलहरूको संस्कारहरू हेर्दै गर्दाखेरि मलाई चित्त बुझाइ भएन त्यहाँनिर।
यो सबै कारण किन भयो त भन्दाखेरि राजनीतिक दलकै कारणले गर्दाखेरि राजनीतिक दलकै गलत चरित्रको कारणले गर्दाखेरि यो भएको हो भन्ने चाहिँ मैले कन्क्लुजन निकालिसके पछाडि त्यति बेला एउटा विद्रोह जस्तो भावना थियो सुरुमा चाहिँ म लड्छु तपाईँहरूसँग म लड्ने हो योपालि अब युवा अभियन्ताहरूको टिम छ सबैजनाको टिम छ युवा छन् होइन काम गर्नलाई त्यो कारणले चाहिँ म उपप्रमुखको पदमा म उपयुक्त छु भन्ने मलाई लाग्छ धन्यवाद तपाईँलाई म फेरि एकपटक प्रमुखका उम्मेदवारहरूतर्फ नै जान्छु म मुकुन्दजीबाट सुरु गर्छु निम्न वर्गका आय स्रोत कम भएका मानिसहरू पनि उत्तिकै छन् बेरोजगारीको समस्याका बारेमा हामी वाकिफ छौँ तपाईसँग आम मान्छे निम्न वर्गका मानिसहरू जसको आय स्रोत निम्न छ कम छ उनीहरूको आय स्रोत बढाउने योजना के छ मैले एउटा कार्यक्रम के बनाएको छु भने बेरोजगार र आय स्रोत नभएका बासिन्दाहरूका लागि कृषि र अन्य विभिन्न तालिमहरू दिने जुन तालिम दिइसकेपछि उनीहरूलाई रोजगारमूलक काम गर्नका लागि नगरपालिकाले विशेष कार्ययोजना अगाडि सार्ने त्यो कार्ययोजना बनाउँदा विज्ञहरूको सल्लाह लिएर गर्ने हामीले जथाभावी बनाएर हामी यो गरिदिन्छौँ त्यो गर्दैछौँ भनेर हुँदैन बेरोजगार युवाहरू विदेश जानुपर्ने अवस्थामा छन् हाम्रो जिल्लाबाट नगरबाट पनि धेरै बेरोजगार युवाहरू विदेश गएका छन् उनीहरूलाई तालिम दिने र तालिम दिइसकेपछि रोजगार प्रवर्धनका केही योजनाहरू अगाडि सार्ने हो भने केही आय स्रोतको माध्यम हुनेछ र जनताको जीवनस्तर उठ्नेछ भन्ने मलाई लाग्छ हामीले अवेरनेस कार्यक्रम अगाडि बढाउने उनीहरूलाई प्रशिक्षण दिने स्वास्थ्यका बारेमा जानकार गराउने केही समयका लागि ट्रेनिङ दिनुपर्ने उनीहरूलाई कार्यक्रम मैले अगाडि सार्ने योजना बनाएको छु जसले गर्दा रोजगार प्रवर्धन पनि होस् समाज सुध्रिँदै जाओस् र बेरोजगारी समस्या समाधान होस् र मोहन मायाजी तपाईँ त 5 वर्ष कार्यकाल चलाउनु भयो तपाईँलाई चाहिँ यही प्रश्न अर्को तरिकाले सोधौँ 5 वर्ष अगाडि वीरेन्द्रनगर नगरपालिकाका मानिसहरूको सालाखाला आम्दानी कति हुन्थ्यो अहिले कति बढ्यो 5 वर्षमा स्थानीय जनसङ्ख्या अहिले 1,54,000 अहिलेको जनगणनामा देखिएको छ भने करिब 3 देखि 3.5 लाख व्यक्तिहरूको चाहिँ बसोबास यो पालिकामा अहिले रहेको छ त्यसले गर्दा पनि पालिकाको टिपिकल हामीलाई अलिकति त्यो कुराहरू स्टडी गर्न पनि केही गाह्रो चाहिँ भएको हो हैन तर वीरेन्द्रनगर नगरपालिकालाई अब चाहिँ हामीले आत्मनिर्भर बनाउनु पर्छ भन्ने योजना र प्रतिबद्धता पनि अहिले जारी गरेका छौँ हाम्रो संविधान यद्यपि सहकार्य सहअस्तित्व ठीक छ यसैमा मेरो प्रश्न पनि गरौँ प्रधानमन्त्री रोजगार कार्यक्रम स्थानीय तहले सञ्चालन गर्यो र रोजगार कार्यक्रम अन्तर्गतका विभिन्न तह तबकाका कार्यक्रमहरू तपाईहरुले सञ्चालन गर्नुभयो ती कार्यक्रमहरू आगामी वर्ष पनि त्यस्तै वितरणमुखी नै हुन्छन् कि साँच्चै रोजगारी वृद्धि गर्ने शैलीकै हुन्छन् म देशभरिको नमुना सहर वीरेन्द्रनगरलाई भन्छु वीरेन्द्रनगर नगरपालिका वितरणमुखी कार्यक्रम अहिलेसम्म कुनै पनि छैन तपाईलाई म भन्छु मुख्यमन्त्री रोजगार कार्यक्रम लागू भयो यहाँ प्रधानमन्त्री रोजगार कार्यक्रम लागू भयो पहिलो वर्ष सर्ट टाइममा काम गर्दा केही त्यस्तो कुराहरू देखिएको होला त्यही पनि वितरणमुखी भन्दा पनि काम गरेरै लिएको छ तर अहिले त्यही प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बनेका नालाहरू हेर्न जान सक्नुहुन्छ खनेका बाटाहरू हेर्न जानुहुन्छ उपभोक्ताले अथवा त्यो नागरिकले दैनिकी रूपमा काम गरेर ज्याला पनि लिने र आफ्नो बस्तीको विकास गरेका हाम्रा धेरै योजनाहरू छन् त्यसलाई तपाईँ हेर्न सक्नुहुन्छ त्यो हामी गर्वका साथ भन्छौँ धनाजी यही प्रश्नमा रोजगारी कसरी बढाउने आय कसरी बढाउने निम्न वर्गका मानिसहरूको समग्रमा सालाखाला आम्दानी कसरी बढाउने कृषि लगायतका कुराहरूमा युवाहरूलाई महिलाहरूलाई समग्र वीरेन्द्रनगरवासीलाई कसरी लगाउने सबभन्दा पहिला त उहाँहरू के गर्न चाहनुहुन्छ उहाँको योजना व्यावसायिक योजना निर्माण गर्ने उहाँहरूसँग जमिन प्रशस्त छ भने खेती किसानी हुनसक्छ तरकारी हुनसक्छ फलफुल हुनसक्छ उहाँहरूको व्यवसाय गर्ने इच्छा के हुनसक्छ उहाँले अरू कुनै तालिमहरू सञ्चालन गरेर अरू कुनै व्यवसाय गर्छु भन्नुभयो भने त्यो व्यवसायिक योजनाका आधारमा उहाँहरूलाई सिपमूलक तालिम दिने त्यस्तो खालको उहाँको इच्छा अनुसार उहाँको क्षमता अनुसार उहाँले गर्न चाहने उद्योग व्यवसायका अनुसारका सुलभ ऋण हुन सक्छ त्यस्तो खालको योजनाहरू नगरपालिकाले बनाएर अगाडि सार्यो भने उहाँहरूको आय स्तर प्रति व्यक्ति आय चाहिँ अर्को वर्ष वृद्धि हुन सक्छ र उहाँका आफ्ना सानातिना समस्या समाधानका लागि सहजता हुन्छ भन्ने मलाई लाग्छ उपेन्द्रजी कसरी बढाउने आय जनताको मतदाताको आम्दानी कसरी बढाउने अहिले हाम्रो वीरेन्द्रनगरमा भन्नुपर्दाखेरि एक्चुअल डाटा छैन अघि तपाईँले सुनिसक्नुभयो हैन सबभन्दा पहिला त हाम्रो बेरोजगार युवाहरू
कति हुनुहुन्छ, वीरेन्द्रनगरवासीहरू बेरोजगार कति हुनुहुन्छ त्यसको डाटा पनि चाहिन्छ। त्यो डाटा निकालिसकेपछि त्यसपछि के हुन्छ त भन्दाखेरि उहाँहरूको क्षमता के छ त, पढे लेखेको युवाहरूको के छ क्षमता, के गर्न खोज्नु भएको छ, त्यसपछि साधारण लेखपढको के छ, उहाँहरूको इच्छा के गर्ने इच्छा छ, त्यसपछि सामान्य पढ्दै नपढेको के छ हो, त्यसलाई मध्यनजर गरेर प्रत्येक वडामा एक वडा एक उत्पादन भनेर योजना ल्याएका छौँ र त्यस वडाका बेरोजगार युवाहरूको त्यो अघि भनिसके डाटा आउँछ। आइसकेपछि उहाँहरूलाई त्यो नगर प्रमुख उद्यमशीलता कार्यक्रममा हामीले कुन तालिम लिनुहुन्छ त्यो किसिमको तालिम दिएर स्वरोजगार बन्नेले स्वरोजगार र लोकसेवा तयारी, पढे लेखेको म त लोकसेवा भएर अफिसर बन्छु भन्नुहुन्छ भने लोकसेवाको तयारी कक्षादेखि लिएर उहाँलाई कसरी प्रमोट गर्न सकिन्छ त्यस्ता खालका र सामान्य काम गर्न, कृषि खेती गर्न र अन्य व्यवसाय गर्न चाहनुहुन्छ भने उहाँलाई त्यही किसिमको कार्यक्रम गराएर रोजगारदाताहरूको पनि खोजी गर्नुपर्छ। जबसम्म रोजगारदाताहरूको खोजी गरिँदैन तबसम्म त्यो तालिम दिएको कुनै पनि अर्थ रहँदैन। अपेक्षा गरौँ तपाईँहरूको यो योजनाहरू कार्यान्वयनमा जाओस् र साँच्चै त्यसले अर्थपूर्ण रूपमा मानिसहरूको जीवनस्तर उकास्ने काम यी योजनाहरू गरून्। यदि तपाईँहरू निर्वाचित हुनुभयो भने आज भाषाका रूपमा मात्रै होइन, अब हामीलाई दर्शक दीर्घामा रहेर सहभागिता जनाइरहनुभएका केहीको प्रश्नहरू लिनेछौँ। सबैभन्दा पहिला चाहिँ त्यो सूचीभन्दा बाहिर दृष्टिविहीन प्रतिनिधि हुनुहुन्छ बसन्त जैसी, उहाँलाई तयार रहनको लागि आग्रह गरे। यसै गरी राजी समुदायका प्रतिनिधि अशोक राजी पनि हामीसँग हुनुहुन्छ, उहाँको कुरा सुन्छौँ। एकदमै संक्षेपमा भीमबहादुर परियार हुनुहुन्छ दलित समुदायका प्रतिनिधि, उहाँको कुरा पनि संक्षेपमा सुन्छौँ, त्यसपछि प्रश्नहरूमा जान्छौँ। हामीसँग रहनुभएका बसन्त जैसी, बसन्तजी के स्थानीय सरकार दृष्टिविहीन मैत्री, अपाङ्ग मैत्री छ? तपाईहरूलाई दृष्टि सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू र आफै मत सङ्केत गर्न नसक्ने व्यक्तिहरूले तपाईँहरूमध्ये कसैलाई भोट हाल्न चाहनुभयो भने कसरी हाल्ने, त्यसको स्वतन्त्र र निष्पक्ष आधार के छ एउटा, र अर्को यो शिक्षासँग मतदाता शिक्षा जोडिन्छ कि जोडिँदैन? अहिले कर्णालीका धेरै ठाउँहरूमा यहाँ सुर्खेतमा कान्तिपुर टेलिभिजन हेरिन्छ, पत्र पत्रिका पढिन्छ, रेडियो सुनिन्छ, तर डुवल्पाका लगायतका ठाउँहरूमा अथवा सुर्खेतका पनि कतिपय त्यस्ता ठाउँहरू छन् जहाँ रेडियो बाहेक अरूको पहुँच छैन। त्यस्ता ठाउँहरूमा हामी जस्ता मान्छेहरूको स्थिति के होला त्यसलाई सुधार गर्न खास कतैबाट पनि कुनै पनि किसिमको गुन्जायस आएन। त्यसकारणले यसतिर म ध्यान आकर्षण गर्छु। हस्, धन्यवाद बसन्तजी। के स्थानीय सरकारको नेतृत्व गर्न चाहने जो हुनुहुन्छ उहाँहरूले गरेका प्रतिबद्धताहरू, उहाँहरूले सार्वजनिक गरेका घोषणापत्रहरूले तपाईँका समुदायका आवश्यकताहरूलाई सम्बोधन गर्न सक्छ? अहिले यतिसम्म यहाँ अगाडि उम्मेदवारहरू बसिसक्नु भएको छ, उहाँहरूले यो क्षेत्रको आदिवासी जनजातिको बारेमा कुनै पनि कुरा उठाउनु भएको छैन। किनभने मैले त्यो समुदायबाट यहाँ सहभागिता भइसकेपछि मैले त्यो समुदाय अन्तर्गत बोल्न जरुरी छ। र जतिसम्म स्थानीय तह 9वटा स्थानीय तह अन्तर्गत त्यहाँ कुनै पनि आदिवासी जनजाति र पछाडि परेका समुदायहरू कुनै पनि प्रतिनिधिहरू हुनुहुन्न हो। यो ठाउँमा अगाडि बसिसके मैले पनि त्यो भाषा प्रतिबद्धता कुरा मैले पनि व्यक्त गर्न सक्छु, तर पुरा नहुने, हुने नहुने कुराहरू पछाडिका कुराहरू भए। र यो क्षेत्रमा आदिवासी जनजाति अन्तर्गतका राउटे समुदायदेखि लिएर कुसुन्डा, राजी, बोटे लगायतका समुदायहरू धेरै पछाडि छन्। उनीहरूको अवस्था जिउको त्यही छ, त्यो क्षेत्रसम्म म पुगेको छु। धन्यवाद अशोकजी। अब हामी दर्शक दिगमा रहनुभएका मतदाताका केही प्रश्नहरू लिन्छौँ। सबैभन्दा पहिला मानबहादुर चौधरी। केही दशक अगाडिदेखि नेपालमा थारू समुदायले भोग्नु परेको सिकलसेल एनिमिया भन्ने रोग थारू समुदायलाई मात्र लाग्ने रोग भएको कारणले नेपालगञ्ज बाँकी जानु पर्छ। अब तपाईँहरू निर्वाचित भइसकेपछि यहाँका थारूहरूले फेरि नेपालगञ्ज गएर उपमहानगरपालिकामा गएर उपचार गर्नुपर्ने हो कि? ती घोषणापत्र बनाउँदा चाहिँ तपाईँहरूले पालिकाको बजेट अध्ययन गर्नुभयो कि गर्नु भएन? अनि अब गइसके तपाईँले अध्ययन गर्नै हाल्नुपर्छ, त्योभन्दा पहिला अध्ययन गर्नुभयो कि भएन? अनि अर्को एउटा मेरो छोटो प्रश्न यसैमा, दिगो विकासलाई कतिको ध्यान दिएर यसमा गर्नुभएको छ? जस्तो तपाईँहरू 5 वर्ष हुँदासम्म मात्र वीरेन्द्रनगर फोहोर उड्ने कि त्यसपछि पनि फोहोर उड्ने, अर्थात् त्यो पानी पनि, यी सबै कुरा तपाईँ 5 वर्ष हुँदासम्मलाई मात्र सोच्नु भएको छ कि पछिका लागि पनि सोचेर घोषणापत्र बनाउनु भएको छ? धन्यवाद। धन्यवाद जगतजी। अब यसपछि हामी गीता तिमल सिन्हाको प्रश्न सुन्नेछौँ। 5 वर्ष अगाडि 2074 सालमा चुनाव हुँदै गर्दा यस्तै कुराहरू अहिले जति उठेका छन् यिनी कुराहरू अत्यन्तै मिठो ढङ्गले राखिएको थियो, प्रतिबद्धता पनि गर्नुभएको थियो
र अहिले पनि फेरि तिनै कुराहरू लिएर प्रतिबद्धता गर्नुभएको छ र विगतका ती प्रतिबद्धता भएका कुराहरू कति लागू भयो कति भएनन्। योगेशजी आफ्नो प्रश्न राखिदिनुहोस्। मैले गर्न खोजेको क्वेसन चाहिँ मनमाया ढकालजीलाई, तपाईँले वीरेन्द्रनगर नगरपालिकाको उपप्रमुख हुँदै गर्दा महिला स्वरोजगारको नाममा करोडौँ रुपियाँ खर्च गरेको नगरपालिकाको लेखाले चाहिँ देखाउँछ। स्वरोजगारकै नाममा तपाईँले तपाईँका पार्टीका महिला कार्यकर्तालाई बाँडेको अटो रिक्सा कति बिक्री भइसके, कति पुरुषले चलाएर हिँडिरहेको छन् त्यो हामीले सजिलै देख्न सक्छौँ बजारमा। महिला स्वरोजगारको नाममा करोडौँ रुपियाँ आफ्नो कमिसनको चक्करमा बालुवामा पानी खनाए जसरी खनाउनु भयो, यसको हिसाब किताब चाहिँ हामीलाई चाहियो। यसपछि आफ्नो प्रश्न राख्नको लागि म यज्ञ खत्रीलाई अनुरोध गर्छु। यज्ञजी, उहाँहरूको चुनावी यो सभाको भाषणहरू सुन्यो भने र प्रतिबद्धताहरू हेर्ने भने लाग्छ अब हामी वीरेन्द्रनगरवासीहरू भुइँमा टेक्नु पर्दैन, माथि माथि उठ्छौँ। आकाशबाट चाहे त्यो प्लेनको सहुलियत होस् या त केबुल कार नै किन नहोस्, चाहे स्मार्ट सिटीको नागरिक नै किन नहोस्, चाहे अन्य कुन थुप्रै सेवा सुविधाहरू नै किन नहोस्। अगाडि कुरा आइरहेको थियो वीरेन्द्रनगरमा खानेपानी छैन, तर एकजना क्यान्डिडेटले चाहिँ बोटिङ चलाउने कुरा गरिदिनुहुन्थ्यो। कतिसम्म सम्भव छ, कतिसम्म प्र्याक्टिकली कुराहरू छन्। तपाईँहरूको घोषणापत्रलाई नै हेर्ने हो भने तपाईँहरू मेयरको क्यान्डिडेट हो कि तपाईँहरू यो वीरेन्द्रनगर चलाउने हो कि यो देश चलाउने हो? तपाईँहरूको योजना त देश चलाउने भन्दा पनि ठुला छ नि त हजुर। यो प्रश्न सँगसँगै हामीसँग किरण किशोर सापकोटा हुनुहुन्छ। उहाँले अर्को एउटा समुदायको प्रतिनिधित्व गर्नुहुन्छ। कृपया किरणजी तपाईँको आफ्नो प्रश्न र सुझाव एकदमै सटिकमा राखिदिनु होला। प्रदेशको राजधानी वीरेन्द्रनगरमा एउटा अपाङ्ग व्यक्ति यहाँको 3 तारे होटलमा आउँदा यति दुःख र कष्ट बेहोरिने रहनु परेको छ भने तपाईँहरूले अब स्थानीय तहको निर्वाचनमा विजेता भइसकेपछि अब हुने मेयरले, मेरो प्रश्न अब हुने मेयरलाई हो, तपाईँहरूले सम्पूर्ण व्यावसायिक, निजी तथा सामाजिक क्षेत्रमा पनि अपाङ्ग मैत्रीको लागि कति काम गर्ने? हस्त धन्यवाद। धन्यवाद किरणजी, धन्यवाद। यो सँगै प्रश्नहरूको लिने क्रम यहाँ रोक्छौँ। हामीसँग धेरै समय नभएको हुँदा र प्रश्नहरू पनि धेरै भएको हुँदा म प्रमुखका उम्मेदवारहरू चारैजनालाई यो सबै प्रश्नहरूको यदि तपाईँ प्रति व्यक्तिगत रूपमा लक्षित छ भने त्यो प्रश्नको र सामूहिक रूपमा पनि लक्षित केही प्रश्नहरू आए त्यसको सठिक रूपमा जवाब दिन अनुरोध गर्दछु। समय मैले तोकिन क्रमैसँग मोहनमायाज्यूबाट सबै प्रश्नको निचोडमा जवाफ दिनुहोला। पहिलो जवाफ चाहिँ हाम्रो योगेशजीकोबाट दिन चाहन्छु। जुन वीरेन्द्रनगर नगरपालिकाले स्वरोजगारको क्षेत्रमा सुरु गरेको महिला स्वरोजगार कार्यक्रमबाट चाहिँ हामीले मोडेलको रूपमा अगाडि बढाएका थियौँ र त्यसलाई सक्सेस प्रोग्राम पनि भनेका छौँ र अबका दिनमा त्यसलाई बृहत गराउनुपर्छ भन्ने योजना पनि बनेको छ नगरपालिकामा। अटो रिक्सा नगरपालिका आफैले किन्दैन। हामीले महिला स्वरोजगारको कार्यक्रम बनाउने योजना बनाउँछौँ, बजेट विनियोजन गर्छौँ, त्यसको कार्यान्वयन प्रशासनले गर्छ, त्यसको भुक्तानी लेखाबाट हुन्छ। त्यसमा जनप्रतिनिधि कहीँ कतै कुनै पनि ठाउँमा जोडिएको हुँदैन, त्यो प्रक्रियागत रूपमा अगाडि बढ्छ। एउटा कुरा प्रश्न पार्दिनुहोस्, त्यो अटो रिक्सा चाहिँ नगरपालिकाले बाँडेको त होइन नि? मैले भन्दैछु यसलाई, म क्रमसँग भन्छु। अटो रिक्सा हामीले योजना बनाएका छौँ, पहिला सिकाउँछौँ, सिकाइसकेपछि लाइसेन्सको प्रोसेसमा अगाडि बढाउँछौँ र उहाँहरूले लाइसेन्स प्राप्त गर्ने अवस्था अथवा गरिसकेपछि चाहिँ 1 लाख रुपियाँ नगरपालिकाले सहयोग गर्छ बिउ पुँजीको रूपमा र 1 लाख रुपियाँ चाहिँ ऋण सहयोग गर्छ। अनुदान 1 लाख गर्छ, 1 लाख ऋण सहयोग गर्छ। उहाँले 6 लाख रुपियाँ लगानीमा चाहिँ आफ्नो अटो किन्नुहुन्छ, ताकि एकदमै न्यून आय स्तर भएका दिदीबहिनीहरू जसको पासमा केही पनि हुँदैन तर एउटा दृढ इच्छा के हुन्छ भने आफू व्यवसायी बन्ने। तपाईँप्रति लक्षित केही प्रश्नहरू भए त्यसमा जाउँ, नभए समग्रमा आएका प्रश्नहरूमा तपाईँका जवाफहरू सठिकमा। हामीले यहाँ चाहिँ प्रस्तुत गर्ने छोटो समयमा थोरै एजेन्डामा कुरा गऱ्यौँ, तर हाम्रो घोषणापत्रमा हामीले आदिवासी जनजातिको कुरा, सांस्कृतिक कुरा, धार्मिक कुराहरू पनि उठाएका छौँ र अपाङ्ग मैत्री सरकारी भवन, निजी भवन, जुन हामी सार्वजनिक भवनहरू चाहिँ अपाङ्ग मैत्री हुनुपर्छ, गराउनुपर्छ भनेर हामीले त्यो आफ्नो एजेन्डामा राखेका छौँ। उहाँ भाइले राख्नु भएको कुरा एकदमै मन छुने कुरा गर्नुभयो। यत्रो ठुलो प्रतिष्ठित होटल छ तर उहाँलाई बोकेर ल्याउनु पर्ने अवस्था, यो चाहिँ अपाङ्ग मैत्री बनाउनुपर्छ भन्ने सोचले नबनाएको भवन भएका कारणले यो शास्ति भोग्न परेको छ। आगामी दिनमा बन्ने भौतिक संरचनाहरू अब अपाङ्ग मैत्री हुनुपर्छ, वीरेन्द्रनगर मात्र होइन सबै ठाउँमा बन्नुपर्छ भन्ने चाहिँ हो र हाम्रो एजेन्डामा पनि छ।
अर्को कुरा यो घोषणापत्र बनाउँदाखेरि तपाईँले विश्लेषण गर्नुभयो कि भएन कि विगतको भन्नुभएको छ, विगतको विश्लेषण गरेर पाठ सिकेर आगामी दिनमा के गर्ने भन्ने कुरामा गरिएको हुन्छ र यो 5 वर्षको लागि मात्रै हो कि भन्नुभएको छ। यो निरन्तर रहन्छ किनभने मानवीय के अरे स्वभाव, मानवीय सबै आवश्यकताहरू निरन्तर चलिरहने भाव हुनाले योजनाहरू पनि आवश्यकता अनुसार परिवर्तन हुँदै अवस्था अनुसारको व्यवस्थामा परिवर्तन हुँदै जाने यो निरन्तरता रहन्छ भन्ने चाहन्छु। र अर्को कुरा बालबालिकालाई चुनावमा प्रयोग गरियो भन्नुभएको थियो, त्यो चाहिँ आचार संहिता विपरीत भयो कि भन्नुभएको थियो। हामीले गरेका छैनौँ र जनजाति आदिवासीलाई उम्मेदवार बनाइएन कि भन्नुभएको थियो। हाम्रो पार्टीले महिला प्रमुख र जनजातिलाई उपप्रमुखमा उम्मेदवार बनाएको पनि म जानकारी गराउन चाहन्छु। र म प्रति लक्षित खासै यो प्रश्नहरू, हामीले गर्नुपर्ने प्रश्नहरू, यहाँहरूले भनेका कुराहरू हाम्रो घोषणापत्रमा चाहिँ छन्। हस्, धन्यवाद। उपेन्द्रजी धन्यवाद। जो पछि बन्नेमा त एउटा नियम बनि नै सकेको छ र बनिसकेकोलाई पनि त्यसलाई अपाङ्ग मैत्री बनाउनुपर्छ भन्ने कुरा मैले राख्न चाहेँ, त्यो प्रतिबद्धता पनि गरेँ। र त्यसका साथसाथै अर्को कुरा, अशोक राजीजीले आदिवासी जनजातिलाई सम्बोधन कहाँ गरेको छ त भन्नुभएको छ। नेपाली काङ्ग्रेसले यो वीरेन्द्रनगर नगरपालिकामा 3टा वडाको अध्यक्ष जनजातिलाई दिएको छ, त्यो पनि राख्न चाहे। त्यो समुदायको उत्थानका लागि केही कार्यक्रम पनि चाहिन्छ, म त्यो भन्दैछु, त्यो आउँदैछ त्यो कुरा पनि। अनि अर्को कुरा के छ त भन्दाखेरि मानबहादुर चौधरीजीले जुन चौधरी समुदायको त्यो सिकल सेल एनिमिया रोगको कुरा ल्याउनु भएको छ, त्यो रोग निवारणका लागि मैले अघि नै भनिसकेँ, हामीले 16वटा सङ्कल्पमा यो पनि राखेका छौँ, स्वास्थ्य भनेर पनि राखेका छौँ। यो सबै कुरा समेटेका छौँ, त्यो हजुरहरूलाई मैले जानकारी गराउन चाहेँ र त्यो सम्बोधन पनि हुन्छ। र अर्को बजेट व्यवस्थापनको कुरा, यो पक्कै पनि सिरियस म्याटर हो। अहिलेसम्म बजेट व्यवस्थापन कपी पेस्टको रूपमा भइरहेको छ। वास्तविकता के हो त्यसको आधारमा बनेको छैन। कपी पेस्ट गरेर बजेट अहिलेसम्म निर्माण भइरहेको छ र त्यही नै कार्यान्वयनको बाटोमा गएको छ। अघि हाम्रो आदरणीय अग्रज गुरु पितामह ढकालज्यूले भनिसक्नु भएको छ, हामी निर्वाचित भएर गइसकेपछि वैशाख 30 गतेपछि 2-3 दिन गणना होला, त्यसपछिको समय भनेको यस्तै विज्ञहरूलाई जुन वीरेन्द्रनगरको समस्या के छ त त्यो कुरा निहाल्नको लागि विभिन्न सेक्टरका महिलाहरूको बारेमा, ज्येष्ठ नागरिकका बारेमा, हैन, बालबालिकाका बारेमा, पूर्वाधारका कुराहरूमा यो विज्ञहरूलाई बोलाएर र यहाँको वीरेन्द्रनगरको वास्तविक समस्या के हो त्यो पत्ता लगाइसकेपछि त्यसपछि बल्ल असारको 10 गते बजेट व्यवस्थापन गर्नुपर्छ, बल्ल त्यो कार्यान्वयनको पाटोमा जान्छ। र हामीले नेपाली काङ्ग्रेसको विधान अनुसार 14औं महाधिवेशनपछि टोल कार्य समिति गठन गरेका छौँ, तल्लो निकाय भनेर। त्यो तल्लो निकायको टोल कार्य समितिहरूले प्रत्येक जनताका घर दैलोमा गएर उहाँहरूको समस्या ल्याउनु भएको छ। त्यही आधार बनाएर हामीले यो सङ्कल्प प्रस्ताव ल्याएका छौँ, सङ्कल्पसहितको बाचा ल्याएका छौँ। त्यही भएर हामीले घोषणापत्र भनेका छैनौँ, बाचा गर्ने नगरवासीका नाममा, र त्यो बाचा अवश्य पनि पुरा गर्ने म जानकारी पनि गराउन चाहन्छु। र अर्को कुरा के छ त भन्दाखेरि रोजगारको कुरा अघि नै मैले ल्याइसकेको छु। यो ठुलो म्याटर होइन। 5 वर्षमा कति रोजगार हुन्छ? 90% वीरेन्द्रनगरका युवा तरुणहरूलाई हामीले रोजगार दिलाउने प्रतिबद्धता पनि मैले जाहेर गर्न चाहेँ। अनि यज्ञ खत्रीज्यूले ल्याउनु भएको थियो एउटा सिरियस म्याटर, खानेपानीको समस्या छ तर बोटिङका कुरा ल्याउनु भएको छ भनेर भन्नुभएको छ। त्यसलाई मैले राम्रो एउटा अवसरको रूपमा पनि लिएको छु। अहिले पनि वीरेन्द्रनगरमा खानेपानी 40% यो खानेपानीको सञ्चालन प्रणालीको व्यवस्थापनको कमीले गर्दाखेरि 40% लिकेज भइरहेको छ अहिलेको अवस्थामा। त्यो मैले अध्ययन गरेको छु र त्यसको बारेमा म जानकार पनि छु। 40% पानी लिकेज भइरहेको छ। त्यो व्यवस्थापन मात्रै गरिदियो भने अहिलेको लागि खानेपानीको समस्या समाधान हुन्छ। यो 3 वर्ष मैले अघि भनिरहेको थिएँ नि त, 3 वर्षको कुरा आएको थियो। भेरी लिफ्टिङको पानी 3 वर्षमा हामीले सम्पन्न गरेर सबैलाई 24 घण्टा पानी दिलाउने भन्ने प्रतिबद्धताको कुरा गरेको थिएँ नि त। अब यहाँबाट निर्वाचित भएर गइसकेपछि वीरेन्द्रनगरको नगर प्रमुखमा म त्यो 40% पानी लिकेज भएको व्यवस्थापन गरेर यहाँको नगरवासीहरूलाई खानेपानीमा सहज पहुँच पुर्याउने कुरा पनि मैले राख्न चाहेँ। र अर्को कुरा बोटिङको कुरा गर्नुभएको छ। बुलबुले तालबाट हामीले देखेका छौँ, बुलबुले तालबाट त्यो पानीको जुन पोखरी छ त्यहाँबाट धाराहरूबाट बगेर गएको पानी नै कहाँ जान्छ? काँक्री बिहार पुग्दछ। त्यो पानीको अन्तिम गन्तव्य स्थल भनेको त्यो बाटो हुँदै जाने हो। त्यही पानीलाई त्यही ठाउँमा व्यवस्थापन गरेपछि त्यहाँबाट पर्यटकहरूलाई जाने सिम्पल खालको बोटिङ जान सकिने कुरा पनि मैले राख्न चाहेँ। यो ठुलो म्याटर होइन, गर्न सकिन्छ र गरेर पनि देखाउनेछौँ भन्ने कुरा राख्न चाहेँ। किरणजीले बालबालिकाको कुरा पनि ल्याउनु भएको छ। त्यो बालबालिकाको कुरालाई पनि मैले
सम्बोधन गर्ने कुरामा हाम्रो सङ्कल्पमा राखेका छौँ। आचार संहिता विपरीत बालबालिकालाई निर्वाचन हो, प्रयोजनमा त्यसमा त्यो गर्नु हुँदैन कसैले पनि। चाहे नेपाली काङ्ग्रेसबाट त्यो प्रतिबद्धता जाहेर गर्दछ, बालबालिकालाई कुनै पनि यो चुनावमा प्रयोग गर्नुहुन्न भन्ने कुरा पनि प्रतिबद्धता गर्न चाहन्छु। यसका साथसाथै अब धेरै कुरा मैले अहिले यहाँ फ्लोरबाट आएका जिज्ञासाहरूलाई मिटाउन प्रयास गरेँ र सम्भवतः जहाँसम्म लाग्छ यो मिटिन्छ पनि र हामीले ल्याएको 16वटा सङ्कल्पमा सहितको बाचा ल्याएका छौँ, त्यो पुरा गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। हस्त धन्यवाद। मुकुन्दजी, अपाङ्ग मैत्री भौतिक संरचना निर्माण भएको मैले देखेको छैन। सबभन्दा पहिलो कुरा त सडकमा हिँडडुल गर्नुपर्छ। अपाङ्ग मैत्री फुटपाथ बनाउनु पर्ने जरुरी छ। हाम्रो पार्टीले नगरपालिकामा जित्यो भने हामी अब हुने निर्माण कार्यमा अपाङ्ग मैत्री फुटपाथ बनाउने र अपाङ्ग मैत्री भौतिक संरचनाहरू बनाउनका लागि जोड गर्नेछौँ र कुनै पनि सार्वजनिक स्थलमा विद्यालयका शौचालयहरू होस् अथवा मन्दिरका ढोकाहरू होस् अपाङ्ग मैत्री बनाउनका लागि त्यसको एउटा कार्ययोजना बनाइनेछ। त्यसलाई नक्सामा समावेश गरिएन भने त्यसको स्वीकृति दिइने छैन। भेरी नाइस। दोस्रो कुरा, यो सामाजिक क्षेत्रमा रहेका विविध जनजातिका मानिसहरूको अथवा बासिन्दाहरूको विषय सम्बोधन भएन कि भन्ने जुन प्रश्न उठ्यो, अशोक राजीजीले उठाउनु भयो। सबभन्दा पहिलो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले यो देशमा विद्यमान जति पनि पार्टी छन् तिनी पार्टीको नेतृत्व कुनै पनि जनजातिको मान्छे छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र जनजातिको अध्यक्ष बनाएको छ। उसो त देशको राष्ट्रपति पनि महिला नै हो, तर महिलाको समस्या समाधान कहाँ भएको छ? भएको छैन। तर जनजातिलाई पहिलो प्राथमिकता दिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। त्यसैले जनजातिको विषयलाई, जनजातिका समस्याहरू समाधान गर्ने कुराका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी जहिलेसुकै सचेत छ। यहाँ खालि घोषणापत्रमा लेखिएन कि भन्ने कुरा होइन। जनजाति भनेको चाहिँ 4 वर्ण 36 जातको फुलबारी जुन भनिएको छ, यो फुलबारीमा सबै फुल फुलेनन् भने सिङ्गो नेपाल बन्दैन। त्यसैले यी कुराहरू सम्बोधन हुन्छन् र यो सम्बोधन गर्ने विषयमा हामी सचेत छौँ। अर्को कुरा, मैले यो कागज नल्याएको कारणले टिपोट गर्न सकिनँ। सिकल सेल एनिमियाको विषयमा जुन कुरा निक्ल्यो हाम्रो थारू मानवाजीले, होइन मानवाजी हुनुहुन्छ, मानवाजी निकाल्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषणापत्रमा सिकल सेल एनिमिया देखिएको कुनै पनि व्यक्तिलाई निःशुल्क परीक्षण र निःशुल्क उपचार गर्ने हामीले घोषणा गरेका छौँ। त्यसमा कुनै किसिमको तलमाथि हुने छैन। अर्को छ, यो योजनाहरू बनाउँदा नगरपालिकाको बजेटलाई नहेरिकन बनाइन्छ कि अथवा के हो भन्ने खालको प्रश्न उठ्यो। साँच्चै नै भन्नुहुन्छ भने त्यो ठाउँमा काम गर्ने अवसर प्राप्त नभइकन सबै बजेट अध्ययन गर्ने अवसर पनि हुँदैन। जब त्यहाँ हामी पुगौँला त्यसपछि हामी अध्ययन गरेर त्यसका आधारमा हामी योजनाहरू तर्जुमा गर्नेछौँ र त्यो दिगो विकासका लागि अथवा भविष्यका लागि समेत तर्जुमा गर्ने खालको बन्नेछ। योजनाहरू बनाउँदा तपाईँहरू देशै हाँक्ने खालको बनाउनु भयो कि भन्ने खालको पनि कुरा छ। सपना नदेखिकन कुनै चिज पनि पुरा हुँदैन। म यो खेतमा बोटिङ गर्ने खालको कुरा चाहिँ गर्न चाहन्न। जहाँसम्म योजना तर्जुमा गर्दा आफ्नो बजेट र निजी क्षेत्रसँग हामीले सहकार्य गर्नु जरुरी छ। नगरको मात्र बजेट पुरा हुँदैन, नगरको मात्र बजेटले सबै कुरा पुरा गर्न सकिँदैन। निजी क्षेत्रलाई पनि आकर्षित गरेर, निजी क्षेत्रलाई अवसर दिएर, निजी क्षेत्रलाई साथमा लिएर बनाउन सक्यो भने ठुल्ठुला कुराहरू पनि हुन सक्छन्। त्यसतर्फ हामी सचेत हुनेछौँ। र म अर्को कुरा के भन्न चाहन्छु भने कान्तिपुर टेलिभिजनले यो कार्यक्रम चलाइरहँदा हुन त यो बत्ती-सत्ती गयो आदि इत्यादि भयो, समयको त्यति ख्याल भएन। वीरेन्द्रनगरमा राजा वीरेन्द्रको पालामा बनाएको एउटा घण्टाघर छ, वीरेन्द्रनगरको ढोका अगाडि छ। त्यो 10 वर्षदेखि 10:35 अहिलेसम्म भएको छ। 10 वर्षदेखि त्यसको सुइरो बनेको छैन। सबभन्दा पहिलो म त्यो काम गर्न चाहन्छु, त्यो घण्टाघरको सुइरो चल्ने बनाउने मेरो इच्छा छ। त्यसै समयको आधारमा सबै चल्न सकौँ र हामी समयलाई ख्याल गर्न सकौँ भन्ने लाग्छ। समग्रमा यिनै नै कुरा छन् र मैले टिपोट गरेका मध्ये कुनै छुटेँ भन्ने लाग्छ भने खासै त्यस्तो छैन। हामीलाई काम गर्ने अवसर दिनुभयो भने हामी सम्पूर्ण जनताका लागि, देश यो नगरका जनताका लागि आफूले गर्न सक्ने क्षमता अनुसारको काम गर्न सक्नेछौँ। धन्यवाद। हस्, धन्यवाद यहाँहरूलाई। प्रमुख 4जना उम्मेदवारहरूलाई शुभकामना र धन्यवाद। यो समय, यति लामो समयसम्म
मतदाताका प्रश्नहरू सहित आफ्नो जवाफहरू र हाम्रा पनि प्रश्नहरूको जवाफहरू दिने प्रयत्न गर्नुभयो। तल बसेर दर्शक दीर्घामा रहेर मतदाताहरू जसले प्रश्न राख्नुभयो सहभागिताका लागि, यो धैर्य धारणका लागि पनि धन्यवाद। हामीसँग उपप्रमुखका 5 जना उम्मेदवारहरू हुनुहुन्छ। उहाँहरूको धेरै कुराहरू हामीले सुन्न पाएका छैनौँ। अन्तिममा जाँदा जाँदै 1-1 मिनटको समय मतदातालाई तपाईँले भन्नै पर्ने कुरा जो तपाईँका मेयरले प्रमुखका उम्मेदवारले पनि भन्न छुटाउनु भएको छ। स्थानीय तहको निर्वाचन आइसक्यो, भोट हाल्न जाँदै हुनुहुन्छ। जाँदै गर्दाखेरि सम्पूर्ण मतदाताहरूलाई म के भन्न चाहन्छु भनेपछि हामीले एउटा कुरा के बुझौँ, मेयर उपमेयर एक्लैले अथवा वडाध्यक्ष एक्लैले यो समाज परिवर्तन गर्न सक्ने होइन, वीरेन्द्रनगर बनाउन सक्ने होइन। तपाईँहरू सबैको साथ चाहिन्छ। जसलाई मत दिन जाँदै हुनुहुन्छ तपाईँहरू त्यसलाई उहाँहरू निर्वाचित भएर आइसक्दै गर्दाखेरि भोलिको दिनमा म साथ दिन्छु भनेर चाहिँ उहाँहरूलाई मतदान गर्नु होला। तपाईँहरूको साथको आवश्यकता हुन्छ। म निर्वाचित भएर वीरेन्द्रनगरमा यदि मलाई निर्वाचित गराउनु भयो भने पहिलो कुरो त स्थानीय तहको जुन ऐन कानुन नियम छ त्यो भित्र रहेर भन्दा बाहिर मैले केही काम गर्ने छैन। वीरेन्द्रनगर पालिकाको साधन स्रोत र प्रदेश सँगसँग र अन्य साझेदार संस्था सँग मिलेर सकेसम्म राम्रो काम गर्ने कुरा र जनताको सेवक हुने कुरा लाग्ने हो। अरू यो बाँकी धेरै गफ लगाएर केही हुन्न भन्ने कुरा म आम नगरवासीलाई भन्न चाहन्छु। धन्यवाद। हामीले महिला बालबालिका र ज्येष्ठ नागरिकको बारेमा पनि राम्रा कुरा ल्याएका छौँ र धेरै खालका रोगहरूलाई परीक्षण गर्नको लागि सुत्केरी हाम्रा दिदीबहिनीहरू, गर्भवती महिलाहरू सबैको लागि स्वास्थ्य सुरक्षाको लागि यी सिकलसेल जस्ता रोगहरूको लागि पनि हामीले ल्याछौँ प्रतिबद्धतामा। त्यसलाई पनि हामी सबैका हातमा प्रतिबद्धता दिन पनि चाहन्छौँ। सर्वप्रथम त यो उपमेयरहरूलाई यहाँ तपाईँहरूले चाहिँ हामीलाई यो प्रतिनिधिमूलकको साँचीको रूपमा उभ्याउन ल्याए जस्तै लाग्यो मलाई। हामीभित्र पनि केही बहस र छलफल हुनुपर्ने। म आफै पनि नेपाल आदिवासी जनजाति महासङ्घ केन्द्रीय सचिव र कर्णाली प्रदेशको अध्यक्ष रहँदै गर्दा मैले लामो समयदेखि आदिवासी जनजातिका मुद्दा र सवालमा काम गरेका छु। यसै सन्दर्भमा सुर्खेतको वीरेन्द्रनगरमा हाम्रो देशमा नेपाललाई चिनाउने बुद्धको मूर्ति हामीले जिल्ला प्रहरी कार्यालयमा हिरासतमा राखिएको छ। तपाईँ हामी मेयर उपमेयर यो राज्यको प्रतिनिधिहरू यो 5-5 वर्षसम्मका विभिन्न निकायहरू प्रदेश सरकारको संरचना सकिसक्न लाग्यो। अर्को सरकारको चुनाव यो कार्तिक र मङ्सिरमा फेरि हुँदैछ, तर अझ पनि हामीले त्यो बुद्धको मूर्ति स्थापना गर्न सकेका छैनौँ। यो कतिसम्मको विडम्बना हो। हामीले अन्तर्राष्ट्रिय अदालत ह्यागमा मुद्दा दिएका छौँ त्यो बुद्धको मूर्ति काँक्रेबिहारमा स्थापनाको लागि। र म आदिवासी जनजातिको उम्मेदवार मात्र नभएर यो समग्रमा यो धार्मिक सहिष्णुता हुनुपर्छ भन्ने मान्यताको साथ हामीले यसलाई धर्मलाई विपरीत रूपमा र चाहिँ उल्लङ्घन हुन दिएनौँ। सुर्खेतमा 19 दिन आन्दोलन भयो, त्यसलाई हामीले रोक्यौँ र म उपमेयर भयो भने त्यसलाई धार्मिक सहिष्णुतालाई मध्यनजर गर्दै एउटा यो समुदायको सिङ्गो मुद्दा छ, त्यो मुद्दालाई व्यवस्थापन गर्न नेपाल सरकारको एउटा निकाय र कानुनमा त्यो विधि र नीति बनाएर त्यसलाई चाहिँ बुद्धको प्रतिमालाई त्यो पुलिसको हिरासतबाट ल्याएर सही त्यसको निकाय कहाँ हो, त्यो स्थान कहाँ हो, हामी अन्तर्राष्ट्रिय क्षेत्रमा टोकन बलकको रूपमा मात्रै बुद्धलाई प्रयोग गर्ने कि हाम्रो नेपाल एकीकृत समाजवादी पार्टीले काँक्रेबिहारलाई लुम्बिनी जोड्ने जुन एउटा अवधारणा हामीले सपना देखेका छौँ त्यो सपनाको साथसाथमा हामी यसलाई पनि अगाडि सार्नेछौँ। बत्ती जहिले पनि अँध्यारोमै बलेर उज्यालो दिन्छ, म पनि केही यो नगरवासीहरूलाई उज्यालो दिन्छु भन्ने प्रतिबद्धता बोकेर आएकी छु र मलाई सबैले साथ दिनु होला। किनभने पछाडिएको एउटा जनजाति दलितबाट म अहिले अगाडि बढ्न कोसिस गरेको छु र जनजातिहरूको सम्पूर्णको अहिले कुरा आयो। म उहाँहरूलाई पनि म आफू समेत लिएर म पछाडिएको जनजातिहरूलाई अगाडि बढाउने छु भन्ने बाचा पनि गर्दछु। र अर्को कुरा म नगरलाई धेरै म सरसफाइमा ध्यान दिन्छु। अहिलेको विशेषता भनेको सरसफाइमा बढी ध्यान भयो भने जनता स्वास्थ्य रह्यो भने नगरवासी स्वास्थ्य रह्यो भने त्यो बचेको बजेट त्यो स्वास्थ्यमा लगाउने बजेट चाहिँ मैले चाहिँ युवाहरूमा लगाउने छु। यदि निर्वाचित हुनुभयो भने तपाईँका लागि 5 वर्षको समय रहनेछ। त्यो 5 वर्ष अहिलेसम्म सुनेका गुनासा, अहिलेसम्म उठेका समस्या, अहिलेसम्म थाहा पाएका के गर्नुपर्ने काम के छ भन्ने बारेमा 5 वर्ष तपाईँहरूको प्रतिबद्धता सहितको काम जनताले हेर्नेछन्। 5 वर्षपछि यस्तै कुनै समारोहमा उस्तै कुनै कार्यक्रममा फेरि एकचोटि परीक्षणको समय आउने नै छ। आज गरेको बाचाहरू पब्लिक डोमेनमा सार्वजनिक वृत्तमा त्यो दर्ज भइ नै सकेका छन्। तपाईँलाई परीक्षण पहिलो दिनबाट जनताले गर्न थाल्नेछन्। तपाईँहरूलाई शुभकामना। यो समयका लागि यहाँहरू सबैलाई धन्यवाद।
कान्तिपुर टेलिभिजनमा यो प्रसारण हुने कार्यक्रम कान्तिपुर निर्वाचन विशेष वीरेन्द्रनगरबाट आजका लागि अन्त्य हुन्छ। नमस्ते।